नमस्कार, म आदेश आजको यस कार्यक्रमको सञ्चालक। हजुरहरू जतिजना पनि यस कार्यक्रममा जोडिनु भएको छ, हजुरहरूलाई एकैमुष्टमा स्वागत गर्न चाहे र हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि हजुरहरूले आफ्नो स्पिकरलाई म्युट गरेर राखिदिनुहोस् भनेर हजुरहरूलाई भन्न चाहन्छु। हामीमा हाम्रो 3 जना स्पिकरहरू आइसक्नु भएको छ। हजुरहरूलाई याद भएकै कुरा हो कि क्लाइमेट चेन्जले गर्दा सारा विश्व नै त्रासित बनिरहेको छ र एकातिर सिक्किम जस्तो नाजुक परिदृश्य भएको ठाउँमा एन्थ्रोपोजेनिक एक्टिभिटिजहरूको कारणले गर्दा धेरै क्षति पुगिरहेको छ र यसै विषयलाई हामीले मध्यनजर गरेर आजको यस डिस्कसन आयोजना गरेका छौँ। र यस डिस्कसनमा हामीले 3 जना एज अ गेस्ट स्पिकर निम्ति आएका छौँ। उहाँहरूलाई मैले परिचय दिनुपर्दा हुनुहुन्छ म्याम उषा लाचुङपा। उहाँले आफ्नो 40-50 वर्ष यसै वाइल्ड लाइफ अथवा इन्भाइरोमेन्टको प्रोटेक्सन प्रति काम गर्नुभएको छ र त्यसरी नै उहाँले सिक्किमको वाइल्ड फ्लोरा अनि फाउनाको डकुमेन्टेसन मात्रै नगरेर उहाँले कन्जर्भेसनपट्टि पनि काम गर्नुभएको छ। उहाँले हालैमा 2021मा वाइल्ड लाइफ सर्भिस अवार्ड पनि थाप्नु भएको छ र त्यसरी नै हामीमा हुनुहुन्छ अर्को स्पिकर मिस्टर ग्यात्सो लेप्चा। उहाँलाई हामीले रिभर एक्टिभिस्ट भनेर चिन्छौँ। उहाँ एफेक्टेड सिटिजन अफ टिस्टाको जेनरल सेक्रेटरी हुनुहुन्छ। एफेक्टेड सिटिजन अफ टिस्टाले लगभग 18 वर्ष अगाडिदेखि खोलाहरूलाई फ्रिली फ्लो हुनु दिनुपर्छ भनेर मुभमेन्टहरू गर्दै आइरहनु भएको छ। त्यस्तै मुभमेन्टहरू गर्दा गर्दा सायद भारतकै सन्दर्भमा पनि त्यो ऐतिहासिक हुन सक्छ। उहाँहरूले 915 दिन हङ्गर स्ट्राइक गर्नुभएको थियो र त्यो 915 दिन हङ्गर स्ट्राइक गर्दा उहाँहरूले नर्थ सिक्किम अर्थात् जङ्गुमा 4टा ड्याम बनिनुदेखि रोक्नुभयो। र त्यस्तै प्रकारले हामीमाझ हुनुहुन्छ तेस्रो वक्ता रुपेन कार्की। उहाँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँले सिक्किम प्रोग्रेसिभ युथ फोरमले सिक्किमको समाजलाई प्रगतिशील बनाउने, सिक्किमको समाजमा डिग्निफाइड लाइफ हुनुपर्छ, बेटर हेल्थ, बेटर एडुकेसन सिस्टम हुनुपर्छ, मिनिमम वेज हुनुपर्छ भनेर काम गरिरहेको छ र यसै सङ्गठनको जेनरल सेक्रेटरी हुनुहुन्छ रुपेन कार्की। र अब कार्यक्रमको अघिल्लो चरणमा म हजुरहरूलाई बताउन चाहे कि आजको यस कार्यक्रम मञ्चको तत्वावधानमा हुन गइरहेको छ र हजुरहरूलाई लाग्न सक्छ यो मञ्च के हो, यसले के कस्ता कामहरू गर्दै आइरहेको छ भनेर। यसै विषयलाई राखिदिनुहोस् भन्दै म अबको समय श्री कैलाश प्रधानलाई दिन चाहे। सबैजनालाई नमस्ते। मञ्चको इन्ट्रोडक्सन के हो भन्दाखेरि, put it in a very simple way, munch is a movement, and त्यो movement is born from the realization कि अब सरकार पनि हामी नै हो, हामी नै सरकार नै हो. So there is no division between अब people and the government भनेर चाहिँ, and also एउटा हाम्रो understanding कि the government can only be as good as the people. के हुन्छ नि, so अब हामीलाई राम्रो गभर्नमेन्ट चाहिन्छ भने अब we have to also be, हामी मान्छे कस्तो छौँ, हाम्रो मान्छेमा सुधार ल्याउनु पर्छ कि पर्दैन, त्यो एउटा we've been thinking along those lines.
And also the other thing is like munchलाई किन चाहियो भन्दाखेरि चाहिँ अब हामीलाई पनि we are in a way disillusioned हैन अब त्यो जति पनि अब पास्ट सरकारहरु छ उहाँहरुले हामीलाई राम्रो बाटोमा like लानु सकेन जस्तो लाग्यो सिक्किमलाई. And at the moment also in a way we have lost faith in the political and the administrative system. And के बेसी आशा गर्नु हामीले सकेनौं भनेर चाहिँ अब we felt that we should take responsibility and ownership in our own hands. That's what we are thinking. And so therefore हामीलाई के चाहिन्छ भने चाहिँ we need एउटा transformation in हाम्रो आफ्नै सोचाइमै, in our mindsets हैन. So गर्दाखेरि यसमा चाहिँ though I am like an older person, but Munch is predominantly it's a youth kind of based एउटा movement हो. किनभने youth कोमा अब त्यो पहिलाको उनीहरुको past baggage हरु पनि छैन. As well as they are much more aware, they are much more educated, they are born in the time of internet. अब उहाँहरुले सबै थाहा भएकै चीज छ. So and they are very ready for अहिले एउटा, in fact they are impatient एउटा हाम्रोमा एउटा transformation हुनुपर्छ यहाँनेर भएको एउटा जस्तो पाराले हुँदैछ, that's not good enough भनेर चाहिँ. So there is a mismatch अहिले between the aspirations especially of the youth and जस्तो पाराले हाम्रो government चल्दैछ. So there is a big gap and we are trying to like see how we can bridge that gap, हैन. And हाम्रो लागि पनि this is अब it's not something radical, new, revolutionary. We feel it's a natural. अब हामीले अब 50 वर्ष भइसक्यो, we've been a democracy. So this is a natural next step हाम्रो लागि नि. So what is true democracy? So अहिलेसम्म हामीले we don't feel कि अहिलेको जो प्रजातन्त्रको अब जो हाम्रो त्यो गरिगराइ छ, that is not true democracy. So यसमा पनि how do we bring in कि हामीले आफ्नो एउटा सिक्किमलाई एउटा आफन्ता, एउटा sense of ownership, एउटा त्यो सँगसँगै जोडेको एउटा हाम्रो एउटा जिम्मेवारी, what is our responsibility in a democracy भनेर. So we त्यो चाहिँ that's the mindset change that we want to bring. कि we are all like responsible for our future and it is हामीले नै गर्यो भने हामीले नै गर्नुपर्छ भनेर. And changesहरु कसरी आउँछ भन्दाखेरि, and Munch is, this is what Munch is about. Like Munch is about like हामीहरु अब भेला भएर like group बनाएर हैन, we are, it's about हाम्रो ideas, Munch is a platform for ideas. So and that's what we feel कि अब things which are born from the mind, which is the intellect पर चाहिँ. So त्यो चीजहरुले नै हाम्रो एउटा human society लाई नै अगाडि बढाउँछ. So in a way we need to kind of त्यो evolution को दौरमा हेर्यो भने चाहिँ, so we need to take a next step. I mean the next step, it might be a difficult step but it's a natural step that we need to take the step. And यसमा we know that it's not going to be easy, हैन. तपाईको हेर्नुस् है, like so there are people who are already like benefiting from the system and then people who are already entrenched in the system. So उहाँहरुलाई they want to keep this everything as it is, किनभने उहाँहरुको like त्यहाँबाट they are benefiting. So उहाँहरुकोबाट they will be responding with sometimes intimidation, sometimes धम्की होला, sometimes they're trying to appropriate you. So there is also in a way a climate of fear. And the other people also who will resist the change is also people who realize that who have not realized कि एउटा democracy भनेको पनि एउटा it's a work in progress कि हामीले त्यसलाई day to day एउटा सुधारले हुँदै जानु पर्यो. So democracy is, it's also up to the people कि how can we reform democracy and make it better and better and like in keeping with the people's aspirations. So अघि त्यो fear को कुरा हुँदाखेरि चाहिँ अब we know also कि there will be along the way about your there might be intimidation, like हामीलाई अलिकति त्यो हुन सक्छ भनेर. So fear, overcoming fear is also in a way हाम्रो एउटा part of the movement हो कि त्यो एउटा जो हाम्रो एउटा अहिले यो माहौल क्रिएट भएको छ कि एउटा डरको, and especially सिक्किममा everybody is somehow part of the government, so उहाँहरुले के भन्नै चाहनुहुन्न. We feel that it should be opposite, like you should be able to speak up freely and government ले सबैको कुरा सुनिदिएर अब त्यसमै अब त्यो what can be considered, what can be observed, त्योहरु लिएर उहाँ त्यसलाई नै चर्चा लिएर अगाडि बढ्नु पर्ने. And the other thing for us is also we feel अहिलेको जो छ, it's what we don't have is एउटा long term thinking हुन्छ नि. So everything is like is the election 5 वर्षमा भएकोले कारणले गर्दा कि के हो, everything is very short term and everything is based on like एउटा monetary gains only. So एउटा हाम्रो long term thinking मा चाहिँ के हुन्छ भने अहिले अलिकति सारो चीजहरु गर्नु पर्दाखेरि
भोलि पर्सि हामीलाई सजिलो हुन्छ. So it might be a difficult route now might lead us to a better future, होइन. But अहिले नै हामीले if we start making easy choices, and then we are obviously it's going to lead to difficult things later on. So जस्तो हाम्रो एउटा डेलीबाट पैसा लिने लाइक द्याट्स हाम्रो एउटा डिफल्ट एउटा कल्चर नै भइसकेको छ. बट वी डोन्ट टक अबाउट लाइक ट्रु सेल्फ रिलायन्स एन्ड वी हेभ द रिसोर्सेस टु बी ट्रुली सेल्फ रिलायन्स. सो हामी त्यतापट्टि जाने कि हामी जहिले पनि अब त्यो एज अ वेलफेयर स्टेट नै हामी वेदर वी गोइङ टु एक्जिस्ट लाइक द्याट. सो दोज आर अल्सो डिसिजन द्याट वी वान्ट टु थिङ्क अबाउट. सो एनिवे आई डोन्ट वान्ट टु टेक टु लङ. सो हामी in a way we see or जो हामीले we've embarked this struggle, it's the beginning of a long journey, we know, but we feel good about it किनभने भित्रबाट we feel that somehow we are on the path of right, it's in a simple way it's a battle of right over wrong. So that gives us a lot of like courage, it gives us a lot of like strength, and we know it's not going to be easy, but at the same time we are ready. And also we are very like joyful about it, we are very like hopeful about it. We feel like good that there are many people who think alike, and if we can move together with good intentions, we can really achieve like good things, I feel. So with these words I'll hand it back to Adesh. धन्यवाद हाम्रो कलेज प्रधान दाजुलाई. उहाँले मञ्चबारे हामीमा एक दुई कुरा राखिदिनु भयो र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अघि म हजुरहरू सम्पूर्णलाई एउटा निवेदन गर्न चाहन्छु कि आजको यस डिस्कसनमा हजुरहरूलाई डिस्कसनमा कन्फ्युजनहरू आउन सक्छ, डाउट्सहरू आउन सक्छ, यस विषयमा हजुरहरूकोमा क्वेसन्सहरू आउन सक्छ र यसलाई हजुरहरूले च्याट बक्समा राख्न सक्नुहुनेछ. जुम मिटमा जोइन हुनुभएका सम्पूर्ण साथीहरूले र त्यस्तै प्रकारले हामीलाई यदि फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ. र यो कार्यक्रमको जब तीनजना स्पिकरहरूले उहाँहरूको वक्तव्य दिइसक्छ तब हामी एउटा डिस्कसन सेसन राख्नेछौँ. यस सेसनमा हजुरहरूले आफ्नो हात उठाएर क्वेसन गर्न सक्नुहुनेछ. क्वेसन गर्दाखेरि हजुरहरूले स्पिकरलाई क्वेसन राख्नु भएको त्यो भन्न नभुल्नु होला ताकि हामीलाई सजिलो परोस्. र कार्यक्रमको अघिल्लो चरणमा अब म सिक्किम प्रोग्रेसिभ युथ फोरमको जेनरल सेक्रेटरी श्री रूपेन कार्कीलाई आफ्नो वक्तव्य राखिदिनुहोस् भन्दै अबको समय उहाँलाई दिन चाहे. हेलो, मेरो आवाज आउँदैछ? हजुर दाजु सुन्नुहुँदैछ. नमस्कार सम्पूर्ण महानुभावहरू, जसले पनि यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु. मञ्चलाई विशेष धन्यवाद. यहाँ उपस्थित हाम्रा आजको कार्यक्रमको स्पिकरहरू उषा म्याम, ग्यात्सो दाजु, यहाँहरूलाई विशेष यो विषयमा खासमा जानकारी हुँदाहुँदै सायद मैले अगाडि राख्नुपर्ने बोलाइयो. यस विषयमा सायद उहाँहरूबाट अझ स्पष्टसँग आउँछ भन्ने मलाई लागेको छ. आज जुन यो विषयमा हामी बात गर्न गइरहेको छौँ, विशेष गरेर यो जुन करेन्ट इन्भाइरोमेन्टल प्रब्लम इन सिक्किम एन्ड द रोल अफ पब्लिक एन्ड युथ, यसमा आज म धेरै कुरा राख्न गइरहेको छु. तपाईहरूलाई यसमा लागेको जुन अघि हाम्रा आदेशले जुन भन्नुभएको थियो त्यो भरे चर्चामा तपाईँहरूले सोध्न पनि सक्नुहुनेछ. विशेष गरेर यो एकदमै गम्भीर विषय भएर गएको छ. अहिले जुन इन्भाइरोमेन्ट छ, जुन नेचर छ, क्लाइमेट चेन्ज छ, यो एउटा सामान्य विषय मात्र नभएर एउटा समग्र मानव जातिको एक्जिस्टेन्सको अस्तित्वकै प्रश्न भएर गएको छ. त्यसले गर्दा यो सिक्किमको मात्र या हामी केही मानिसहरूको मात्र यो विषय नभएर समग्र मानव जातिको, संसारभरिकै मानव जातिको एउटा प्रश्न भएर गएको छ. यसलाई समाजमा चर्चामा ल्याइनु, यसलाई समाज अगाडि हामीले चर्चा गर्नु एकदमै जरुरी छ.
अनि आज यसमा जुन चर्चा हुँदा एकदमै राम्रो पनि लागिरहेको छ। हामीले यो चर्चा गर्नु अगाडि सिक्किममा हालैमा भएका केही घटनाहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। जस्तै रिसेन्टली मात्र केही दिन अगाडि हिटवेभ्सको जुन सिक्किममा नोटिफिकेसनहरू आयो क्या, हिटवेभ्स आउँदैछ है, मान्छे दिउँसो बाहिर निस्किन नसक्ने। सायद सिक्किममा यसरी अगाडि सुनिएको थिएन हिटवेभ्स भने, अथवा गर्मीले है लुहरू लागेर मान्छेको ज्यानै लैजाने विषयमा योभन्दा अगाडि सायदै त्यसरी सिक्किममा यो कुरा आएको थिएन, उठेको थिएन। त्यस्तै हालैमा केही दिन अगाडि एकदमै बर्सात भयो, विशेष गरेर वेस्ट सिक्किमको है देन्तामहरूतिर, कलेज खोलाको त्यो क्षेत्रहरूतिर, या टिस्टाकै गरतिरहरूतिर पनि हामीले के देख्यौँ भने एकदम बृहत खोला बगेर त्यसको वरिपरिको धन सम्पत्ति, मानिसहरूको इत्यादि कुराहरू है नोक्सानी गरेको कुराहरू हामीले एकदमै देख्यौँ। त्यो घटनाहरू पनि हाम्रो अगाडि आए। त्यो मात्र होइन, रिसेन्टली अहिले हामीले देख्दैछौँ केही क्षेत्रहरूतिर है, सिक्किमका केही क्षेत्रहरूतिर जस्तो हामीले घुमिरहँदाखेरि हामीले फिल गर्दैथ्यौँ, जस्तै डिक्चुको केही बेल्टहरूतिर है, हिन्दामका केही बेल्टहरू, यी बेल्टहरूमा अथवा यो सिङ्किङ छ नि, जुन दबिने, जमिन दबिने, डङ जमिन दबिने घटनाहरू, यस्ता किसिमको घटनाहरू बारम्बार आइरहेको हाम्रो अगाडि। जस्तो यो एउटा सल्ले भन्ने ठाउँमा वेस्ट सिक्किममा गाउँ नै दबिएर 16-17 घर त्यो ठाउँबाट सार्नुपर्ने परिस्थिति भयो। यो खालको सडकको छेउहरू डङ दबिरहेको है, रम्फूबाट रोडथाङहरू जाइरहँदा पनि त्यो ठाउँ डङ दबिएको हामीले घटनाहरू देखिरहेको छौँ। त्यस्ता घटनाहरू अघि आइरहेको छन्, अथवा त्यो हामीले देखिरहेका छौँ। अर्को एउटा समस्या भनौँ न, यो प्रकृति सम्बन्धित, यो विशेष गरेर कृषकहरूलाई, मेहनत गर्ने गाउँ बस्तीमा जो मेहनत गरेर अन्नहरू उत्पादन गरिरहने मानिसहरूलाई थाहा छ, जङ्गली जनावरहरूको व्यापक आक्रमण। हामीले यतापट्टि खेतीहरू लगाइरहेको छौँ होइन, हामीले यतापट्टि गाउँमा खेतीहरू छ, अन्नबालीहरू लगाएको छ, तर जङ्गली जनावरहरूको एकदमै ज्यादा आक्रमण भइरहेको। त्यसले गर्दाखेरि अन्नबालीहरू जुन रोपेको छौँ त्यो उठाउन पनि हामीले नसक्ने परिस्थितिहरू होइन, त्यो खालको। जो अर्को घटना कस्तो आइरहेको भने यो पानीहरू सुक्ने। अहिलेको है जस्तो हाम्रो खेतको जुन खेतहरू छ है, त्यहाँनिर हामीले के देख्दैछौँ भने खेतबारी छ, तर खेतमा एकदमै असारतिरै रोप्नुपर्ने, त्यो असारको अन्त या साउनको अन्तसम्म पनि खेत रोप्न नसक्ने, पानी नै मर्ने, पानी एकदमै सुकेर जाने खालको घटनाहरू है, त्यो किसिमको घटनाहरू निरन्तर आइरहेको। जस्तो असिना पर्छ नि, एकदमै अप्ठ्यारो किसिमको बौला किसिमको असिना पर्ने है, ठुल्ठुलो असिनाहरू परेर व्यापक क्षति गर्ने। ल्यान्डस्लाइड हामी सिक्किममा देखिरहेको छौँ, जताभावी ल्यान्डस्लाइड। वर्षातको है पानी पर्दा मात्र होइन, अन्य समयमा पनि ल्यान्डस्लाइडहरू एकदमै पर्ने। त्यसो गर्दाखेरि अब त्यो घटनाहरू है, अब अर्को यो एभलेन्सेसहरू एकदमै भइराख्ने, व्यापक जतासुकै भइराख्नेहरू है, त्यसरी मान्छेहरू बगाइरहेको त्यो घटना, त्यो खबरहरू आइरहेको छ। यी घटनाहरू जब आउँछन् है, जस्तो अस्ति मैले अघि भने यहाँ है, खोलाहरूले बगाएर, खोलाहरू व्यापक पानी अलिकति परिसक्दा बढेर मान्छेहरूको ज्यानमाल क्षति गरेको, यस्ता किसिमको घटनाहरू अघि आएपछि चाहिँ हामी अगाडि के खालको खबरहरू न्युजमा आउँछ भन्दाखेरि नेचुरल क्यालामिटीले, प्रकृतिको प्रकोपले चाहिँ यो खालका घटनाहरू घटिरहेका छन्। यसरी ल्यान्डस्लाइड हुनु है, यसरी ज्यादातर पानी पर गर्नु है, अनियमित रूपमा पानीहरू पर्छ नि क्या, कोही बेला एकदमै बेसी क्लाउड ब्रस्ट हुने खालको, यो किसिमको घटनाहरू घट्नु चाहिँ एउटा प्राकृतिक प्रकोप हो भनेर सट्टै न्युजतिर खबरहरू है, सोसियल मिडियाहरूतिर त्यस्तो खबरहरू आउँछ। अब आज यो चर्चामा हामीले एकदमै यहाँ समग्र जति पनि हेरिरहनु भएको छ है, यहाँ हामीले यसलाई सोच्नुपर्ने विषय चाहिँ के यी घटनाहरू प्रकृति प्रकोप हुन् त, या मान्छेको यसमा कति इन्टरफेरेन्स छ? समग्र मानव जातिको प्रकृतिमा हस्तक्षेप भएको कि मानव जातिको प्रकृतिमा हस्तक्षेप भएको कारण यस्ता घटनाहरू घटेका हुन् त? सिक्किममा जुन यो भइरहेको घटना, सिक्किम मात्र होइन, यो प्रकृति त अघि मैले भने समग्र मानव जातिकै समस्या, मानव जातिले नै भोगिरहेको समस्या हुँदा, प्रकृति समग्र मानव जातिकै हुँदाखेरि यो सिक्किम मात्र नभएर है, क्लाइमेट चेन्ज जस्ता घटनाहरू समग्र यसको भइरहेको छैन। सिक्किमकै कुरा गर्ने पनि यी अघि मैले भनेको घटनाहरू घटिरहेका छन्।
अब के यस्ता घटनाहरू नेचुरल क्यालामिटी भनेर यसलाई हामीले छोडिदिने, या यसमा ह्युमन इन्टरफेरेन्स है मानव जातिको हस्तक्षेपका कारण यस्ता घटनाहरू घटे त? यी कुराहरू आज हामीले चर्चा गर्नुपर्छ। यो विषय उठाउन चाहिँ मन लागिरहेको थियो। एउटा कुरा चाहिँ के भने, जस्तो एउटा खोलाको सन्दर्भमा मैले यहाँ जुन चर्चाहरू गर्न चाहिरहेको उत्तरहरू प्रकारले जुन दिन चाहिरहेको छु, मेबी यी कुराहरू वैज्ञानिक मेरोमा डेटाहरू नहोलान्, तर एउटा सामान्य रूपमा यसलाई हेर्दाखेरि यो जब सिक्किमका खोलाहरूतिर व्यापक रूपमा स्यान्ड माइनिङ गर्न थाल्यो, व्यापक रूपमा खोलाका बगरहरूबाट ढुङ्गाहरू निकाल्न थाल्यो, बालुवाहरू निकाल्न थाल्यो, व्यापक भन्नाले एकदमै मसिनहरूको प्रयोग गरेर, एकदमै डरलाग्दो खोलामा मसिनहरू प्रयोग गरेर, एकदमै अननेसेसरीली ड्यामहरू कन्स्ट्रक्सन गरेर जब त्यस्ता किसिमको घटनाहरू बढ्न थाले, रोड्सहरूको कन्स्ट्रक्सन विदाउट इन्जिनियरिङ है इत्यादि, विदाउट स्टडी, जब अननेसेसरी रोडहरूको त्यसरी कन्स्ट्रक्सनहरू गर्न थालियो, अथवा यस्तै यस्तै जङ्गलमा हस्तक्षेप, यस प्रकृतिमाथिको मानव जातिको अननेसेसरी है एकदमै त्यो किसिमको हस्तक्षेपहरू गर्दाखेरि चाहिँ यो किसिमको घटनाहरू घटेको। जस्तो खोलाकै सन्दर्भमा मैले भने कि जब त्यहाँको खोलाका समग्र बगरको जुन गिटी बालुवा या ढुङ्गा सबै निकालिसकेपछि जुन खोलाले बग्दाखेरि जुन रेजिस्टेन्स है त्यसलाई जुन रोक्ने ढुङ्गाहरू छन्, त्यो ढुङ्गाले नरोकिसकेपछि चाहिँ पानी त्यो एकदमै त्यहाँ स्विप गरेको क्या, त्यहाँ बगाएको। देनतामको त्यो ठाउँमा त है रिसेन्टली हामीले देख्यौँ, कलेज खोलामा पनि रिसेन्टली के भयो भने एकदमै स्यान्ड माइनिङहरू भएको हामीले देखिरहेको छौँ। मान्छेले विरोध गरे कतिले, र तर पनि स्यान्ड माइनिङहरू, क्रसरहरू लगाएर, मसिनहरू लगाएर है तपाईँ हामीले आजभोलि हिँड्दा देख्छौँ नि, खोलाको छेउमा डरलाग्दो क्रसर लगाएर ट्रक गिटी बल्ल निकालिरहेको, खोलाभित्रै पसेर चाहिँ जेसिबीले या त्यो क्रसर मसिनहरू लगाएर चाहिँ एकदमै ढुङ्गाहरू निकाल्दै गरेको फोटो भिडियो इत्यादिहरू आइबस्छ। जब यो प्रकारले हस्तक्षेप गरिसकेपछि खोलालाई रोक्ने जुन प्रकृतिले सृजना गरेको रेजिस्टेन्सहरू, रोक्ने प्रतिरोध गर्ने चिजबिजहरू नरहेपछि चाहिँ त्यसले एकदमै स्विप गर्यो। ड्यामहरू कन्स्ट्रक्सन भइसकेपछि अननेसेसरी त्यो रिजर्भ हुने भएपछि त्यसरी त्यस्ता किसिमको घटनाहरू आयो। त्यसो गर्दाखेरि चाहिँ यी घटनाहरू जसरी घट्दैछन् है, पानीको पर्नुमा इत्यादिमा पनि यो किसिमको चर्चा गर्न सकिन्छ। यो किसिमका घटनाहरू घट्नमा चाहिँ एउटा प्राकृतिक प्रकोप भन्दा पनि मानव जातिको हस्तक्षेप चाहिँ प्रमुख रहेको हामीले पाउँछौँ। र यसको यही क्लेमहरूका लागि जुन मैले क्लेम गरिरहेको छु, यसको वैज्ञानिक तथ्यहरू पनि, यसका कारणहरू पनि हामीले खोज्न सक्छौँ, यसको डेटाहरू पनि खोज्न सक्छौँ भन्ने लागिरहेको छ। यी कुरा गरिरहँदा अब मैले यहाँ हामीले कस्ता कुरा राख्यौँ भने मानव जातिको हस्तक्षेप है, यसो भन्दा फेरि हामी यहाँ कन्फ्युज हुन सक्छौँ है। अब यहाँ के समग्र मानव जातिले हस्तक्षेप गरिरहेका छन् त भन्ने कुरा पनि छ। अब यो कुरा पनि हामीले चर्चा गर्नु पर्ला। एउटा कुरा के भने, अब जस्तो प्रकारले यो इन्भाइरोमेन्टको हामी विनाश, इन्भाइरोमेन्टले ल्याउने समस्याहरू अथवा इन्भाइरोमेन्टमा भइरहेको हस्तक्षेपहरूको कुरा चर्चा गर्छौँ, यसलाई आइसोलेसनमा, समाजदेखि आइसोलेट गरेर हेर्न मिल्दैन। समाजको सामाजिक आर्थिक व्यवस्था, सोसियो इकोनोमिक जुन सिस्टम छ त्यसलाई पनि जाँच गर्नु, समाजको पोलिटिकल सिचुएसन जुन छ, पोलिटिकल कल्चर जुन छ, पोलिटिक्स जुन छ, त्यसलाई पनि चर्चा गरिएन अथवा त्योसँगै गाँसेर हेरिएन भने यसलाई हामीले सायदै यो इन्भाइरोमेन्टको समस्यालाई हामी पूर्ण रूपमा बुझ्दैनौँ कि भन्ने लागिरहेछ। संसारमा यस्ता डरलाग्दो है, संसारका ठुल्ठुला देशका लिडरहरूले पनि क्लाइमेट चेन्ज र यस्ता घटनाहरू यो भएको होइन, कतिले त यो बुढो हुँदै जाँदाखेरि तापमान बढेको फिल गर्ने हो इत्यादि भनेर ठुल्ठुला स्थापित लिडरहरूले पनि यस्ता खालका क्लेमहरू गर्ने, क्लाइमेट चेन्ज भएको छैन, यसरी पहिरोहरू गएको, यस्ता कुराहरूलाई सजिलै डिनाइ गर्ने पनि गरिरहेको छन्। तर त्यो केही एक दुईजना मान्छेले डिनाइ गरे भन्दा पनि जुन प्राकृतिक प्रकोपले समग्र मानव जातिलाई जुन प्रभाव परिरहेको छ त्यो एउटा सामान्य कुरा होइन। त्यो चर्चा, त्यो समस्याको कुरा गर्नु अगाडि हामीले समाजको सामाजिक आर्थिक व्यवस्था सँगसँगै यसको राजनीतिक जुन कुरा छ त्यसलाई पनि हामीले चर्चा गर्नै पर्ला भन्ने लागेको हामीलाई छ। यसो गर्दाखेरि एउटा कुरा भने चाहिँ हामीले देखिन्छ, जसरी अब सिक्किमकै सन्दर्भमा हेर्ने भने यति बिघ्न फार्मास्युटिकल्स कम्पनीहरू छन् है, अथवा निजी कम्पनीहरू भनौँ, निजी कम्पनीहरू यति बिघ्न छन्, यति बिघ्न प्रकारले केही मानिसहरूले, केही एक दुईजना मानिसहरूको स्वार्थका कारण है खोलामा स्यान्ड माइनिङहरू गर्नुपर्ने, अथवा यो जुन व्यवस्थाले हामीलाई डेभलपमेन्टको मोडल भनेर दिएको छ, जुन प्रकारको डेभलपमेन्ट मोडलहरू छ, जुन प्रकारको अननेसेसरी भवन
अननेसेसरी ठुला भवनहरूको निर्माण छन् है, जुन प्रकारले गर्दैछ के ती समग्र मानव जातिले नै त्यो गर्दैछन्? जुन प्रकारले तपाईँ हामीले देख्दैछौँ रुखहरूको व्यापक जुन प्रकारले काटिँदैछ, जङ्गलहरूको नोक्सानी जुन प्रकारले के मानिसहरूले गर्दैछन्, के यो समग्र मान्छेहरूले गर्दैछन् भन्ने कुरा छ नि। त्यसो गर्दा यसरी हामीले हेर्ने हो भने यसमा समग्र मानव जाति नभएर केही मानिसहरू जो नाफाका लागि, नाफा सङ्कलन गर्नुको लागि, पुँजी सङ्कलन गर्नको लागि के मानिसहरू, के ठुला ठुला मानिसहरूको हस्तक्षेप है, ठुल्ठुला इन्डस्ट्रियलिस्टहरू, ठुल्ठुला मानिसहरू जसले खोलाहरूबाट व्यापक दोहन गर्ने, केही मानिसहरू जसले नाफा सङ्कलनका लागि डरलाग्दा ड्यामहरू बनाउने, टनलिङहरू गर्ने, सिक्किमको डल्लै केही भूभागहरूतिर चाहिँ है हामीलाई सिक्किमे जनतालाई थाहा नभइकन टनलिङहरू गर्ने, यसमा चाहिँ समग्र मान्छेहरूको चाहना भन्दा पनि केही मान्छेको स्वार्थहरू देन त है हामीले त्यो खोलाहरूतिर पनि देख्यौँ नि त, जुन प्रकारले क्रसर प्लान्टहरूको निर्माण गरिँदैछ त्यो समग्र मान्छे नभएर केही मानिसहरूको स्वार्थ, केही मानिसहरूको पुँजी कमाउने स्वार्थले गर्दाखेरि चाहिँ यो किसिमको घटना भएको भनेर हामीले देख्छौँ। र यो प्रकारले हामीले हेर्ने हो भने यो अघि हामीले भन्दा समग्र मानव जातिले नै यसको समस्या पैदा गरेको भन्दा पनि केही मानिसहरूको स्वार्थ पूर्तिका निम्ति यस्तो भयो भनेर हामीले बुझ्नु पर्दछ। अर्को कुरा अहिलेको अब इन्भाइरोमेन्टलाई लिएर है हामीले इन्भाइरोमेन्ट भनिसक्दा हुन त हामी धेरै अहिले हामी धेरै सचेत पनि छौँ, सँगसँगै कहिलेकाहीँ अहिलेको जुन समाज व्यवस्था छ यसले हामीलाई इन्भाइरोमेन्ट डेमा प्लान्ट रोप्नु, इन्भाइरोमेन्ट डेमा केटाकेटीलाई विद्यार्थी नानीहरूलाई, विद्यार्थी साथीहरूलाई प्लास्टिक टिपाउनु यस्तामा लिमिट गरेको। तर यसो गर्दाखेरि चाहिँ के हुन्छ भने समस्या जुन समस्या सृजना गरिरहेको छ त्यसको कारण नखोजेर त्यसमा म्यानेज गर्नुमा चाहिँ अहिलेको व्यवस्थाले हामीलाई प्रेसर गरिरहेको अथवा त्यो दिशामा दिइरहेको चाहिँ हामी देख्छौँ। अहिलेको जुन समस्याहरू है यो समस्या समाधान नभएर यसलाई म्यानेज गर्नेको हिसाबमा मात्रै इन्भाइरोमेन्ट डे इत्यादिमा चाहिँ केन्द्रित गरेको, तर यसको जरा, यो समस्याको जड के छ त्यसमा चाहिँ चर्चा नगरेको पाउँछौँ। तर यो जुन चर्चामा चाहिँ मलाई एउटा कुरा चाहिँ के लागेको भने हामीले समस्याको जरामा बुझ्नुपर्छ। अहिलेको विश्व व्यवस्था होस्, सिक्किमको व्यवस्था होस्, भारतको व्यवस्था होस्, कस्तो किसिमको छ भने कन्ज्युमरिजम कल्चर भन्छ नि। एकापट्टि बजारले हामीलाई किन भनेर प्रेसर दिएकै अस्ति हामीले एउटा आर्टिकल लेखेर त्यसमा चर्चा गरेको थियौँ कि हाम्रो कतिवटा देशको थर्ड वर्ल्ड कन्ट्रिजहरूको है अथवा हाम्रो भारत जस्तो देशहरूको, सिक्किम जस्ता राज्यहरूको बजारहरू चीनले आफ्नो वेस्ट म्यानेज गर्न पठाएका सामग्रीहरूले भरिएको पाउँछौँ हामी, अथवा प्लास्टिकहरूको व्यापक प्रयोग जसको उत्पादनमा रोक है, अथवा यो मात्रै होइन जुन कन्स्ट्रक्सनहरूको व्यापक कन्स्ट्रक्सन, जुन प्रकारको यो नेचरको डिस्ट्रक्सन छ, यो अननेसेसरी यो विदाउट पर्पज जुन गरिँदैछ यसको रुटलाई नै हामीले बुझिएन भने चाहिँ त्यो समाधान गरिँदैन। यो अहिलेको समाजले चाहिँ त्यसरी कन्ज्युम गर्ने, त्यसरी डिस्ट्रोय गर्नु एकापट्टि हामीलाई दबाब दिइरहेको छ भने यसको शिक्षातिर, यसले दिने शिक्षातिर चाहिँ फेरि हामीलाई रिड्युस, रियुज, रिसाइकल जस्ता दर्शनहरू पढाउने, तर उत्पादन गर्नै बन्द गर्ने, नाफाका निमित्त समग्र संसार मानव जाति र प्रकृतिलाई नै प्रकृतिको जुन के भन्छ त्यो त्यसलाई नै बन्द गर्ने किसिमको चाहिँ छैन। यसो गर्दाखेरि अघि हामीले जुन चर्चा गर्दैथ्यौँ अब यो किसिमको प्राकृतिक प्रकोपले यही समाजमा चाहिँ कसलाई चाहिँ ज्यादा प्रभाव पार्छ त? अब जति प्रकृति प्रकोप भयङ्कर हुन्छ यसले कुनै पनि मानव जातिलाई छोड्दैन। अब ठुल्ठुला घटनाहरू जब घट्छन् यसले समग्र मानव जातिलाई नै प्रभाव पार्छ, तर विशेष रूपमा चाहिँ आम श्रमजीवी मेहनत परिश्रम गर्ने मान्छेहरूलाई चाहिँ ज्यादा प्रभाव पार्ने, अझै ज्यादा प्रभाव पर्ने हामीले देख्यौँ। अब पसिना पानी पर्दाखेरि है जो कृषकहरू छन् उहाँहरूलाई ज्यादा प्रभाव पर्ने, खोलाका गर्दीतिर भएको सानो झुप्रो इत्यादिहरू भएको मान्छेहरूको बगाइदिने होइन। सो अब केही प्रकृति प्रकोप भयो भने अन्य ठाउँमा गएर किन्नु सक्ने परिस्थिति छैन, अन्य ठाउँमा जमिन किनेर अन्य ठाउँमा जमिनको व्यवस्थापन गरेर बस्न सक्ने सामान्य मान्छेको परिस्थिति हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो अहिले म अघि खेतीको कुरा गर्दै थिएँ, अहिले जङ्गली जनावरहरूको जुन प्रकारको हस्तक्षेप छ, यो जङ्गली जनावरहरूको हस्तक्षेप भनेको हामीले प्रकृतिमा हस्तक्षेप गर्ने, त्यसो गर्दा उनीहरूले आफ्नो ठाउँ छोडेर चाहिँ गाउँ बस्नुपर्ने, खेती बिगार्ने परिस्थिति जुन सृजना गर्दैछ, योहरू पनि कसलाई चाहिँ ज्यादा प्रभाव पार्छ भन्दाखेरि मेहनतका श्रमजीवी वर्ग, यी
समूहमा चाहिँ ज्यादा प्रभाव पार्ने चाहिँ हामीले प्रकृतिबाट देख्छौँ। त्यसो गर्दाखेरि चाहिँ जब हामीले इन्भाइरोमेन्टको कुरा गरिरहेको छौँ, त्यसो गर्दा यसमा जोडिएको राजनीति, त्यो राजनीति के भने अहिले जस्तो अहिले लगानीको राजनीति चलिरहेको छ नि, इन्भेस्टको राजनीति, सिक्किम होस्, भारत होस् या संसारका केही ठाउँहरूमा केही निश्चित राजनैतिक दलहरू, केही निश्चित राजनैतिकमा के भन्छ इन्ट्रेस्ट भएका मान्छेहरू, तर इन्भेस्ट गर्ने, लाखौँ करोडौँ इन्भेस्ट गर्ने केही मान्छेले चुनावको समयमा इन्भेस्ट गर्ने, ती मान्छेहरूले इन्भेस्ट गरिसकेपछि चाहिँ सत्तामा पुग्ने। त्यसो गर्दाखेरि अब सत्तामा पुगिसकेपछि चाहिँ उसले आफ्नो लगानीलाई पुनः फर्काउनको लागि चाहिँ प्रकृतिको चाहिँ व्यापक दोहन गर्ने, खोलामा गएर अब कुनै कसैलाई कन्ट्र्याक्टर बनाइदिने, तिमीले अस्ति इन्भेस्ट गरेको छौ, अब जाऊ खोलामा गएर त्यो डल्लै खोलाको जुन ढुङ्गा, माटो, ढुङ्गा, गिटी सबै सकिदेऊ। अनि त्यो त्यहाँसँग जोडिएको ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरूले लगानी गर्ने राजनीतिमा, अनि सत्तामा जसलाई लगानी गर्यो ती मान्छेहरूले गएर चाहिँ राम्रा राम्रा खेत बारी इत्यादि भत्काएर निजी कम्पनीलाई दिने, उसले टनल खन्न दिने। सो यो प्रकारको राजनीति जुन छ त्यो पनि जोडिएको। त्यो मात्र भने एउटा छोटो, यहाँ एउटा सानो क्षेत्रमा हेऱ्यौँ, समग्र विश्व बजारलाई हेर्ने हो भने अब अहिले हामीले हेऱ्यौँ भने केही एकमुठी मानिसहरूले चाहिँ यसरी डरलाग्दो वस्तुहरूको उत्पादन गर्ने, त्यसलाई किन्न लगाउने, प्लास्टिकहरूको उत्पादन गर्न लगाउने, अनि तिनीहरूकै नै हस्तक्षेप रहने, यो किसिमको राजनीतिलाई पनि हामीले बुझ्नु जरुरी छ। यसो गर्दा अब हामीले युवा विद्यार्थीहरूले हामीले जुन स्कुलमा पढ्छौँ, जुन कलेजमा पढ्छौँ है, प्रकृति सम्बन्धी कुरा, यसलाई हामीले पढ्नु, यसलाई विचार गर्नु प्रमुख कुरा हो। त्यो सँगसँगै हामीले यसलाई त्यो ज्ञानलाई चाहिँ इन्टरनलाइज गर्नु। क्लाइमेट चेन्ज एउटा अब चाहिँ किताबमा भएको विषय रहेन। अहिले एउटा मेहनत गर्ने मानिसदेखि लिएर एउटा अफिसमा काम गर्ने, मतलब हरेक समग्र मानिसहरूलाई यसलाई प्रभाव परिरहेको छ, जीवन हरेक मानिसको जीवनलाई प्रभाव परिरहेको छ है। उत्पादन गर्ने मान्छेहरू जस्तो उत्पादन गर्ने मानिसहरूलाई जतिको प्रभाव त झन् कसैलाई परिरहेको छैन होला। त्यो सँगसँगै हामी सबैले, त्यसो गर्दाखेरि यो चाहिँ अब विद्यार्थी, हामी युवा साथीहरूले हामीले बुझ्नुपर्ने कुरो चाहिँ के भने क्लाइमेट चेन्ज र प्रकृतिमा भइरहेको यी समस्याहरू चाहिँ एउटा काल्पनिक कुरा, एउटा सब्जेक्टमा, एउटा कुनै इन्टरभ्यूमा आउँदा एसे आउने कुरा होइन, यो एउटा यथार्थ हो, एउटा रियालिटी हो। र यो हाम्रो अगाडि भइरहेको जुन यस्ता किसिमका घटनाहरू, यस्ता किसिमका जुन अनियमित प्रकारले प्रकृतिमा भइरहेको घटनाहरू, यो एउटा साँच्चैकै भइरहेको यथार्थ हो। र यो एउटा प्राकृतिक प्रकोप मात्रै होइन, समाज व्यवस्थाको आजको जुन पुँजीवादी समाज व्यवस्था, आर्थिक व्यवस्थाले दिएको एउटा यसले उत्पादन गरेको समाज भनेर, समस्या भनेर हामीले बुझ्नु पर्दछ। त्यो सँगसँगै त्यसले दिएको जुन कन्ज्युमरिस्ट कल्चर छ, त्यो कन्ज्युमरिजम कल्चरले दिएको एउटा हो भनेर हामीले बुझ्नुपर्छ। र सिक्किममा भइरहेको घटनाहरू पनि त्यहाँसँग हामीले जोड्नुपर्छ भन्ने लागिरहेको छ। यसलाई हामी साथीहरूले है, केही राजनैतिक दल होस् या कसैले पनि यसलाई, जस्तो एउटा कुरा मलाई आज झसङ्ग याद आइरहेको छ है, 30 राजनीतिक समूहहरू जसले सिक्किममा धेरै टनेलहरू बनाए, जसले धेरै प्रकृतिको दोहन गरे, तिनीहरूले नै जस्तो मैले यहाँबाट यसरी सुरु गर्नुपर्छ कि एकापट्टि प्रकृतिलाई व्यापक रूपमा शोषण गर्ने, प्रकृतिलाई व्यापक रूपमा सिक्किममा डिस्ट्रोय गरिरहेको हामीले देखिरहेको छौँ। ती शोषण नै गर्ने राजनीतिक दलहरू, ती शोषण नै गर्ने नेतागणहरू, ती शोषण नै प्रकृतिबाट दोहन नै गर्ने सत्ताहरूले फेरि 10 मिनट्स टु अर्थ है, एक रुख एक सन्तति जस्ता नाराहरू पनि लगाइरहेको छन्। यसमा हामी युवा साथीहरू, विद्यार्थी साथीहरूले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने 10 मिनट्स टु अर्थ, एक रुख एक सन्तति जस्ता किसिमका नाराहरू एउटा फगत नाराको रूपमा मात्रै दिएको, तर यथार्थमा भने चाहिँ त्यसको विपरीत कामहरू गरिरहेको पनि हामीले देख्छौँ। त्यसो गर्दाखेरि प्रकृति सम्बन्धी कुरा एउटा राजनैतिक दलले मानिसहरूलाई फकाउने कुरा, राजनैतिक दलहरूको चर्चाको निमित्त उठाउने विषय चाहिँ मात्र चाहिँ होइन। त्यो सायद उनीहरूले त्यसरी प्रयोग गर्लान्। यो सिक्किमको मात्र कुरा होइन, संसारभरि यसरी प्रकृतिलाई शोषण गरेर नाफा सङ्कलन गर्नेहरूको मानसिकता यस्तै किसिमको हुन्छ कि हामीले नारा चाहिँ है, अब लेट्स सेफगार्ड नेचर, लेट्स सेभ इन्भाइरोमेन्ट भन्ने किसिमको नाराहरू दिने, तर यथार्थमा चाहिँ तिनै मानिसहरूले जब लेट्स सेभ भन्न थाले भने चाहिँ हामीले डर लिनुपर्ने, शङ्का गर्नुपर्ने त्यो किसिमको परिस्थिति हुन्छ। त्यसकारण हामीले यथार्थमा
रियालिटीमा यस्ता एउटा फगत नारा मात्र नभएर चाहिँ एउटा यसलाई हामीले यथार्थमा यो क्लाइमेट चेन्ज र यो इन्भाइरोमेन्टको समस्यालाई लिनुपर्दछ भन्ने चाहिँ हामीले लागेको छ। यसलाई सतैमा यो वेस्ट एकपट्टिबाट सङ्कलन गरेर अर्कोपट्टि लगेर थुपार्ने किसिमको एउटा सतही रूपमा एउटा एउटा बोक्रे रूपमा मात्र नहेर यसलाई गहिरो रूपमा समाजमा समस्या पैदा गर्ने को कसले गरिरहेको छ यसलाई पनि हामीले छुट्याउनु पर्छ भन्ने लागिरहेको। अब म अन्तमा पुग्न आँटे। यो अझ इन्भाइरोमेन्ट विषयले लिएर त हामीलाई अन्य वक्ताहरूले सायद स्पष्ट पार्नुहुनेछ। म एउटा कुरा चाहिँ भन्ने लाग्यो, हाम्रो जुन विश्व दृष्टिकोण छ, जुन एउटा वर्ल्ड आउटलुक छ, त्यो पनि हाम्रो न्यारो छ, हाम्रो ह्युमन सेन्ट्रिक छ, मानव केन्द्रित मात्र छ। अफकोर्स हामी मानव हो होइन, हाम्रो मानव केन्द्रित हुन्छ, हाम्रो पेटको प्रश्नहरूको कुरा छ, जीवनको प्रश्नहरूको कुरा छ, त्यसमा पनि मानवले नै मानवलाई शोषण गरिरहेको समस्याको कुरा त छ। तर सँगसँगै हामीले बोकिरहेको विश्व दृष्टिकोण कस्तो विश्व दृष्टिकोणको कुरा मैले गरेको यहाँ भन्दाखेरि मानव केन्द्रित विश्व दृष्टिकोण। प्रकृतिको बिना प्रकृतिको सुरक्षा पनि हुनुपर्दछ, प्रकृतिको हामीले किन मानवको अस्तित्व ह्युमन एक्जिस्टेन्स पनि एउटा यतापट्टि प्रकृतिको बाँचेन भने हुँदैन। त्यसकारण हामीले एउटा भाववादी है दृष्टिकोण मात्र राखेर भएन, एउटा समग्र प्रकृतिमा भएका जति पनि जीव जन्तु अन्य प्रकृतिका चिज छन् तिनलाई पनि इक्वल सम्मान, इक्वल प्रकृति, इक्वल मेम्बरको रूपमा हामीले नै हेरिराख्नु पर्ने हुन्छ। यसो भनेर मानवहरूको हित हुनु हुँदैन भन्ने होइन, तर प्रकृतिलाई सुरक्षा गर्नु सँगसँगै गरे मात्र मानव जाति पनि बाँच्छ भन्ने चाहिँ हामीले त्यो गरेको छ। त्यसकारण हाम्रो विश्व दृष्टिकोण पनि हामीले यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यो एउटा सिक्किमको मात्र कुरा होइन। अब सिक्किमको पर्टिकुलर सन्दर्भ आउँदाखेरि चाहिँ हाम्रो सिक्किम यङ फोल्ड माउन्टेन छ है, यङ फोल्ड माउन्टेन छ। त्यसले गर्दाखेरि चाहिँ हामी युवा साथीहरू, हामी समग्र सिक्किमेले बुझ्नुपर्ने कुरा चाहिँ के भने, सिक्किमेले बुझ्नुपर्ने कुरा के भने, यो जस्तो अब यहाँ जति अब यो फ्रजाइल ल्यान्ड छ नि त, त्यसले अलिकति ज्यादा हस्तक्षेप हुँदाखेरि चाहिँ धेरै विनाश हुने र हाम्रो आफ्नै अन्य भविष्यमा केही गर्न नसक्ने परिस्थिति चाहिँ यो प्रकृतिको उसले सिर्जना गर्छ भन्ने हामीलाई लागिरहेको छ। यति कुरा गर्दै आजको यस चर्चा अघि बढ्नेछ भन्ने लागिरहेको छ। अन्त जे पनि विषय हुन्छ हामी पुनः यसलाई चर्चा गरौँ भन्ने लागेको छ। धन्यवाद। धन्यवाद हाम्रो रुपेन कार्कीज्यूलाई, उहाँले आफ्नो वक्तव्य राखिदिनु भयो। उहाँले आफ्नो स्पिच भन्नुहुँदै गर्दा भन्नुभएको थियो कि सिक्किममा अहिले पनि जुन प्रकोपहरू भइरहेछ त्यो सायदै नेचुरल क्यालिमिटिज भन्नु मिल्दैन होला, हामीले त्यसलाई ड्यु टु एन्थ्रोपोजेनिक एक्टिभिटिज भनेर भन्न सक्छौँ जस्तो मलाई पनि लाग्यो। र म हजुरहरूको ज्यादा समय लिन चाहिनँ। अब लगत्तै म अघिल्लो स्पिकरलाई बोलाउन चाहे। अघिल्लो स्पिकर हुनुहुन्छ एफेक्टेड सिटिजन अफ टिस्टाको जेनरल सेक्रेटरी श्री ग्यात्सो लेप्चा। दाजु यो समय म हजुरलाई दिन चाहन्छु। Hello, am I audible? Yes, yes. हजुर, thank you very much. हाम्रो रुपेन भाइले प्राय त सिक्किमको सम्बन्धमा क्लाइमेट चेन्जको के भन्छ च्यालेन्जेस एन्ड मिटिगेसन इम्प्याक्टको बारेमा त भनिहाल्नु भयो। तर भए पनि एट द आउटसेट आई वुड लाइक टु thank Munch for this initiative. यो जुन चाहिँ इनिसिएटिभ तपाईँले लिनुभयो, bringing the concern together and sharing within the like-minded individuals. And at the outset, I would like to again take an apology before I speak. अब हामी त्यही नि सिक्किमे भन्छौँ, हामी न त आफ्नो भाषा राम्रो आफ्नो म लेप्चा हुँ, म लेप्चा राम्रो बोल्न जान्दैनौँ, न त नेपाली बोल्न जान्छु। So if something sounds very blunt and all, I would like to
take apology in the outset. I'm bad with the communication. I'm not a good speaker. तर अब let's start. आजको दिनमा तपाईँको सिक्किमको जुन चाहिँ हामीले सिक्किमलाई हेर्छौँ र जहीँ तहीँ हेर्छौँ 10-15 साल 20 सालदेखि नै भनौँ न 20-25 वर्षदेखि नै जहीँ पनि हामीले सुन्छौँ कि सिक्किम बचाउनु पर्छ, सिक्किमलाई बचाउनु पर्छ भन्छन्। र सिक्किमलाई कहाँदेखि कोसँग बचाउनु पर्छ चाहिँ हामीलाई बुझ्नु पर्यो। सिक्किमलाई बचाउनु पर्ने चाहिँ कोसँग बचाउनु परेको मलाई याद छैन। र सिक्किम आजसम्म सिक्किम बचाउनु पर्ने हामी सिक्किमकै मान्छेले पोलिटिकल पार्टिज खोलेर अर्गनाइजेसन्स खोलेर लडेर सरकार चलाउँदैछौँ र चलाएर आइरहेछौँ सिन्स फ्रम द मर्जर टाइमदेखि है 1975 देखि त। र अझै पनि आज आएर हामी सिक्किम बचाउनु कुरा मात्रै छ। सो आई थिङ्क दिस इज वेयर वी अल निड टु अन्डरस्ट्यान्ड द्याट सिक्किमलाई बचाउनु इज जस्ट अ के भन्छ रेटोरिक क्या बोलेकै हुन्छ नि सिक्किम बचाउनुपर्छ। त कसकोबाट बचाउनु? सिक्किम त हाम्रै हातमा थियो त, तपाईँ हामी सबैको हातमा थियो त। एलडी काजी, नरबहादुर भण्डारी, त्यसको बादमा बिचमा एक दुईजना भेरी फर अ ब्रिफ टर्म दे केम, त्यहाँदेखि चामलिङ सापा भयो, त्यहाँदेखि आज गोले सापा है। तर सिक्किमलाई चाहिँ कहाँदेखि बचाउनु पर्ने? र आई थिङ्क टु बी भेरी अनेस्ट आई थिङ्क आज जुन चाहिँ तपाईँले टपिक हामीलाई टपिक दिनुभएको छ यो क्लाइमेट चेन्ज एन्ड मिटिगेसन्स लुकिङ एट सिक्किम आजको दिनमा सिक्किमलाई आई थिङ्क एभ्री पोलिटिकल पार्टी राइट फ्रम आई डोन्ट नो हामी यङै थियौँ, सानो केटाकेटी थियो त्यति बेला तपाईँको सिक्किम सङ्ग्राम परिषदको टाइमदेखि आई थिङ्क we have failed. हामीले फेल गरे. We have ignored, we have overlooked the challenges, our topography, our fragile ecosystem. जुन चाहिँ हाम्रो जुन चाहिँ सिक्किमको जुन चाहिँ हाम्रो ल्यान्ड मास छ त्यसको इकोलोजिकल च्यालेन्जेस, उसको क्यारिङ क्यापेसिटी. आई थिङ्क we all failed, and this every all the political parties should accept this. We have failed to highlight the challenges that we have, that Sikkim is facing today, which we would have done, no? तर अब जुन चाहिँ आज सिक्किम डेमोक्रेटिक फ्रन्टले आज मैले फेसबुकमा हेर्दै थियौँ सोसियल मिडियातिर उहाँले वान अर्थ वान डे फर वान अर्थ समथिङ लाइक द्याट उहाँले उयो गर्दै थियो। र आई एक्चुली इन वान अफ द लाइभ भिडियो आई अल्सो कमेन्टेड टु देम, नो? I've heard that Mr. Chamling saying that उहाँले के भन्नु हुँदै थियो भन्दाखेरि उहाँले कि अब it's time to go back to the roots. उहाँले भन्नुभयो कि it's time to because हरेक साइन्टिफिक उयसले पनि साइन्टिस्टहरूले पनि रियलाइज गर्यो कि it's not good to go with over development concretization. तर आज त उहाँहरूको भएर चाहिँ सहेन यो कुरा, उहाँले यो कुरा भन्नु एकदमै सहेन. राइट फ्रम because if you look whole history of hydro dams, pharmaceutical industries, this all got implemented. Actually, most of the major projects were implemented during their regime. Saying that, SKM had not done anything. They're just following. So it's तपाईँ हामी चाहिँ अब के हो, हामीलाई चाहिँ खालि सिक्किम बचाउनु पर्छ भनेर आउँछ, तर सिक्किमलाई किन बचाउनु पर्छ त्यो चाहिँ कुरा छैन. अब आजको दिनमा हेर्नुहोस्, I'm not saying anything technical issues. म साह्रो ड्यामको विषयमा म एक दुई शब्द राख्छु, तर किनभने हाम्रो रूपेन भाइले धेरै कुरा भनिसक्यो. र तर म तपाईलाई आजको स्थितिमा हामीलाई कसरी चाहिँ हामीलाई घुमाइरहेछ, उल्लु पारिरहेछ, हामीलाई चाहिँ हेरेको बनाइरहेछ, हामीलाई समवे दे हैव हिप्नोटाइज अस. तपाईले ग्रास रुटमा हेर्नुहोस् आजको दिन देयर इज एनसी भनेर सुन्नु भएको छ होला तपाईले. एनसी, देयर इज अ फन कमिङ अन एनसी. सिक्किमको अलमोस्ट हरेक गाउँमा ग्राम पञ्चायत युनिटमा हरेक गाउँमा युथहरू
र पञ्चायतको थ्रुबाट एनसी भन्ने काम गर्दछ व्हाट इज एनसी एनसी इज नेचुरल क्यालेमिटिज र दिस इज इट क्यान बी फ्रम डिसी अफिसबाटै तपाईँको 50,000 या 1,00,000को काम एकदमै तुरन्त पाएछ सो एनसी नेचुरल क्यालेमिटिजमा चाहिँ त्यो जरा बुन्नु त्यो जहाँ पहिरो आएको छ जग्गा तानेर गएको छ त्यहाँनिर वाल लाउनु त्यो कामहरू पाउँछ त्यहाँदेखि सानसानो पुल बनाउनु लक ब्रिज सो बेसिकली के गर्दछ भने नेचुरल क्यालेमिटिजको स्किम छ द्याट हेज बिकम के भन्नु तपाईँको के भन्छ त्यसको हाम्रो लागि चाहिँ सिक्किमको लागि चाहिँ हाम्रो मान्छेलाई एउटा सरकारबाट एउटा ट्रफी दिएको छ मिठाई दिएको छ लो यो काम भयो बट वाट वी निड टु अन्डरस्ट्यान्ड इज देयर इज नेचुरल क्यालेमिटिज हुँदैछ नि त देयर इज क्यालेमिटिज एभ्री सिजन बी इट नाउ आजको दिनमा त बी इट विन्टर बी इट स्प्रिङ बी इट अटम अर बी इट मनसुन सो त्यसको मतलब नेचुरल क्यालेम एनसीको नाममा जुन जति काम पाउँदैछ द्याट मिन्स सिक्किम इज वी आर अल इन्फेक्टेड आज भन्नु शब्दमा अब मेरो नेपाली एकदमै कमजोर छ तर इन्फेक्टेडलाई के भन्छ सो नेचुरल क्यालेमिटिज इज एन इन्फेक्सन फर अस इट्स अलरेडी देयर र त तपाईँहरू जो अब यहाँ आज मञ्चमा हुनुभएको छ यहाँ तपाईँ प्लेटफर्म भएको छ मोस्ट प्रब्ली जो तपाईँहरू रुटेड छ सिक्किम पोलिटिक्समा सिक्किमको सम्बन्धमा के हुँदैछ आजको दिनमा तपाईँले हेर्नुहोस् नेचुरल क्यालेम एनसीको नाममा काम पुरा हुन्छ So that shows Sikkim is infected. Sikkim is vulnerable with all these calamities, है र यो कुराले गर्दाखेरि तपाईले हामीले आज खास कुरा सिक्किम बचाउनु पर्ने त कहाँदेखि भन्दाखेरि सिक्किम बचाउनु पर्ने चाहिँ सिक्किमको जुन चाहिँ हाम्रो ल्यान्डमास छ हामीलाई जुन चाहिँ हाम्रो फ्रेजाइल जुन यङफल माउन्टेन छ अल दिस इकोलोजिकल हाम्रो जुन चाहिँ बनोवट छ त्यो माथि पोलिसिज फर्स्ट डेभलप गर्नु पर्यो ड्राफ्ट गर्नु पर्यो त्यहाँनि मात्रै चाहिँ सिक्किम बचाउनु सक्छ नत्र चाहिँ यो फल्नाको सिट फल्नालाई यो पाउनुपर्छ फल्नालाई यो पाउनुपर्छ फल्नालाई यो दिनुपर्छ यो फल्नाले यो बनेको थियो फल्नाले त्यो बनेको थियो त्यो प्रकारले सिक्किम बचाउनु पर्छ भने जुन चाहिँ रेटोरिक स्लोगन रेटोरिक तपाईँको क्याम्पेन चलिरहेछ फ्रम पास्ट 40 years अझै पनि तपाईँ हामी जुन चाहिँ सो कल एडुकेटेड युथ जुन चाहिँ छ र हामीले चाहिँ यो मान्नु सुनेर बस्नु हो भने चाहिँ योदेखि बेसी दुर्भाग्य सिक्किमलाई कुनै बेसी हुने छैन र अब कुरा आउँछ रिभर्सको बारेमा बिकज आई वर्कड विथ free flowing river campaign affected citizens of Tista has been always been telling about advocating about let the river flow freely है आज हैन तपाईको जब म यो क्याम्पेनमा पस्यो म 23 वर्षको थियो आज म 43 years को हो सो इट्स अलमोस्ट 2 decades है 20 वर्ष भइसक्यो र अझै पनि भन्दै हिँड्दैछु तर आजको दुःख लाग्छ आजको दिनमा पनि हामीले जब यो ड्यामको इस्युज गर्छ खोलालाई बग्नु दिनुपर्छ खोलामा माइनिङ्स हुनु हुँदैन स्यान्ड माइनिङ्स रिभर सुड फ्लो फ्रीली भन्दाखेरि यो चाहिँ जङ्गुको लेप्चाहरूको इस्युज हो भनेर तपाईँ जुन प्रकारले सिक्किमको हाम्रो सिक्किमी समाजको जुन चाहिँ नेरेटिभ छ दुःख लाग्छ तपाईँले सिक्किममा जुन चाहिँ क्यालेमिटिजहरूको हेर्नुहोस् न कुरा राइट फ्रम 2011 त्यसको अगाडिदेखि एउटा हरेक चिजको तपाईँले टिक मार्क गर्दै लिस्ट बनाउँदै आउनुहोस् अल दिस सो कल नेचुरल क्यालेमिटिज भन्छ क्यालेमिटिज जुन चाहिँ हुन्छ दिस इज अल ह्यापनिङ इन द रिभर साइड खोला जहाँ जहाँ खोला बग्छ र खोलाको छेउमा चाहिँ यो दुर्घटना यो जुन चाहिँ अथवा यो प्रभोकहरू भएको छ जुन चाहिँ मान्छेको लस अफ लाइफ लस अफ land, loss of agricultural land, loss of properties, है loss of everything, no? So यो सबै चाहिँ तपाईको near the rivers, rivers नि any kind of rivers.
सो म यो भन्न चाहन्छु आजको यो उसमा तपाईँले हामीले बुझ्नुपर्ने चाहिँ यो चाहिँ इट्स नट अबाउट ड्याम कन्स्ट्रक्टेड बाई एनएसपिसी ड्याम constructed by some private companies. सिक्किम इज टुडे आजको दिनमा हामी सिक्किमेले चाहिँ के बुझ्नुपर्ने छ भने सिक्किममा चाहिँ पानी चाहिँ धेरै फर्ममा छ वाटर बडिज हाम्रोमा सिक्किममा which we have less than 7,069 square kilometer of land mass. एकदमै सानो जग्गा हो त्यसमा 100 we have more than 100 lakes. We have more than 150 glaciers. We have more than 300 rivers, big and small. त्यसको माथि this unprecedented now because of the climate change ले जुन चाहिँ पानी पर्दछ erratic rainfalls cloud burst flash flood जुन चाहिँ भार आउँदछ यो पानी सबै सिक्किम भित्र यत्रो सानो जग्गामा चाहिँ सिक्किममा चाहिँ यो सब पानी थुप्रेको छ सिक्किम सोर्स यही छ सबै कुरा यहाँ छ यो पानी त निस्किनु पर्यो नि त हामीले पनि दिनमा 2 लिटर पानी खानुपर्छ भन्छ नि त 2 लिटर 3 लिटर हैन फर अ नर्मल ह्युमन बट इफ वी स्टार्ट ड्रिंकिङ फर 10 लिटर्स बट इन द बुढी फुट्छ नि त है तपाईको युरिन ब्ल्याडर फुट्छ नि त द सेम वे सिक्किम निड्स अ आउटलेट चाहियो नि त पानी निस्किने जग्गा चाहियो नि त आकाशबाट पनि पानी हाम्रोमा अलरेडी वी हेभ plenty of water resources so this need to go out यो पानी बाहिर जानु पर्यो नि त यो पानी कहाँदेखि जान्छ भन्दाखेरि आवर रिभर्स हाम्रो जुन चाहिँ सानो खल्चादेखि लिएर त्यहाँदेखि अलिक ठुलो खोला त्यहाँदेखि ठुलो खोला लास्टमा टिस्टा या रङ्गीत भएर चाहिँ सबै लिएर चाहिँ बाहिर हाम्रो सिक्किमबाट यो पानी निस्किनु पर्यो तर जब सिक्किममा देयर इज क्यास्केड अफ ड्याम कमिसनको लोभमा unmindly your bureaucrats corruptions everyone is interested उहाँले यो जुन चाहिँ खोला जुन चाहिँ निस्किनु पर्ने नाली आउटलेटमा नाली मतलब टिस्टा रिभर बेसिनमा हामीले हरेक किलोमिटर माथि बाँध बनायो र यो बाँध बनिँदाखेरि चाहिँ आजको दिनमा चाहिँ हामीलाई प्रब्लम भएको हो आजको दिनमा सिक्किममा जति पनि क्यालामिटिज हुँदैछ जति पनि च्यालेन्जेस यो हाम्रो लस अफ लाइफ लस अफ ल्यान्ड लस अफ एग्रिकल्चर ल्यान्ड है भल पहिरो बाटो भन्नु हुँदैछ यो किन हुँदैछ भने जहाँ पनि नदी बगेछ जहाँ पनि यहाँ डिस्टर्बेन्स भएको छ र तपाईँ हामीले यो टिस्टालाई जबसम्म खोलिँदैन टिस्टालाई यो जुन चाहिँ खोलालाई राम्रो पारा बग्नु दिँदैन यो हामी फेस गर्नेछौँ यो चिजलाई हामी यो त केही होइन सुरुवात मात्रै हो आउँदो जुन चाहिँ मनसुनहरू छ इट्स गोइङ टु बी वर्स एकदमै घातक हुनेछ त्यो आउँदो बर्खाहरू यो तपाईँ हामीले बुझ्नुपर्ने छ हु इज गोइङ टु आजसम्म हेर्नुहोस् त तपाईँ हामीले आजसम्म विचार गर्नुहोस् कुन चाहिँ पोलिटिकल पार्टी जसले सिक्किम राज गर्छु भन्छ दे हेभ अ क्लियर ड्राफ्ट पोलिसी अन क्लाइमेट चेन्ज clear draft policy on sustainable development, clear draft policy on on the conservation and preservation of Sikkim landscape. छैन नि त र यस कारणले तपाईँ हामीले एकदमै आजको दिनमा बुझ्नु एकदमै सोच्नु कुरा आइसक्यो सिक्किम बचाउनु पर्छ भन्ने शब्द आएपछि चाहिँ तपाईँ हामीले आज सोच्नुपर्छ के सिक्किमलाई चाहिँ कहाँदेखि बचाउनु पर्ने केबाट बचाउनु पर्ने यो चाहिँ तपाईँ हामीले एकदमै क्वेसन गर्ने टाइम आयो सिक्किमलाई बचाउनुपर्छ जब हाम्रो माटो ठिक रहन्छ जब हाम्रो खेतबारी ठिक बस्छ जब हाम्रो खोला नाला ठिक हुन्छ तब सिक्किम बाँच्छ र सिक्किमलाई बचाउनु पर्छ भनेर जुन चाहिँ नारा लाग्दैछ यो केही होइन दिस इज जस्ट मेयर आई वास र हामीलाई उहाँलाई त्यहाँ पुऱ्याउ र उहाँहरूले चाहिँ हाम्रै रिसोर्सेसलाई बाहिर जुन चाहिँ कम्पनीहरूलाई कोअपरेट्सहरूलाई बेचेर उहाँहरूको आफ्नो आउँदो
पावरमा बस्नु उहाँहरूको आफ्नो फ्यामिलीलाई कन्टिन्युसली हामीलाई राजनीति भन्छ नि त राजनीति राजको नीति हो अरू केही होइन यो तपाईँ हामीले याद गर्नुपर्छ कि तपाईँको हामी सिक्किम जब एउटा स्टेट हुँदा एउटा हामी एउटा कन्ट्री हुँदाखेरि जुन चाहिँ राजा शासन थियो र यो प्रकारले आजको दिनमा हामीलाई लाग्छ कि यदि यो प्रकारले हामीले आफ्नो आफ्नो रिसोर्सेस आफ्नो जग्गा आफ्नो माटो आफ्नो जङ्गल आफ्नो खोला नाला आफ्नो जुन चाहिँ रिसोर्सेस छ आइडेन्टिटी छ त्यसलाई चाहिँ यो प्रकारले हामीले एक्सप्लोइट गर्ने थियो भने चाहिँ योभन्दा राम्रो त हामी जुन चाहिँ राज शासनमा थियो त्यही नै राम्रो हुन्थ्यो जस्तो लाग्छ त्यो नै राम्रो आई थिङ्क बेटर चोइस जस्तो लाग्छ तर आज डेमोक्रेसी लिएर आएर हामीलाई त्यहाँ माथि बसेर हाम्रो माथि राजको नीति गरेर केही होइन हामीलाई नै आफ्नै मान्छेलाई एक्सप्लोइट गर्यो आफ्नै मान्छेको जग्गा ल्यान्ड रिसोर्सेसलाई एक्सप्लोइट गरेर पुँजीपतिहरूमाथि दिएर र हामीलाई नै आज सिक्किम बचाउनु पर्छ भन्छौँ र हामी फेरि सिक्किमे युवाहरू चाहिँ बचाउँछु हामी बचाउनु पर्छ भने निस्किन्छ तर I think it's time to really think के बचाउनु पर्छ The first is बचाउनु पर्छ के हो हाम्रो माटो कहाँदेखि from capitalism from capitalist corporates whatever we say from an investor like World Bank Asian Development Bank Deutsche Bank Japanese funding agency like JICA जाग्नु पर्छ हामी सिक्किमे यो जुन चाहिँ ड्यामहरू आउँदैछ यो त्यसै आएको होइन यो ड्यामको पैसा हाम्रो सिक्किम गभर्मेन्टको पैसा होइन यो गभर्मेन्ट अफ इन्डियाको पनि पैसा होइन यो दिज आर अल इन्भेस्टमेन्ट फ्रम फरेन एजेन्सिज तपाईँहरूले बुझ्नुपर्छ आजको दिनमा तपाईँको टिस्टा ऊर्जाको एउटा एकदमै सोसियल मिडियामा इस्युज निस्किरहेछ टिस्टा ऊर्जाको एकजना बहिनी आएर भिडियो बनाइरहेछ र अफकोर्स वी डोन्ट नो हु इज राइट हु इज रङ तर एकजना इम्प्लोइजले एउटा टिस्टा ऊर्जा जस्तो company which is like more than 14,000 crore company investment भएको company को एकजना employees ले त्यत्रो issues whole state लाई हुँदैछ भने do you think we can handle all this big corporates in Sikkim with like million dollars investment गरेकोलाई र यही हो प्रब्लम के हुँदैछ भने तपाईको आजको दिनमा हामीले के बुझ्नु सकेको छैन भन्दाखेरि प्रब्लम सिक्किममा राइट फ्रम बाटो हाम्रो जुन चाहिँ द बेसिक डेभलपमेन्ट दैट वी नीड हाम्रो बाटो नै घाटो जस्तो भइरहेको बाटो न घाटो भन्छन् किन बिकज अफ वाटर बिकज अफ मिसम्यानेजमेन्ट अफ वाटर बर्खामा बिकज अफ ब्याड इन्जिनियरिङ आई गेस बिकज अफ ब्याड के भन्छ कन्स्ट्रक्सन्स है कन्ट्र्याक्टर्सहरूले बिकज अफ ब्याड इन्जिनियरिङ अफ कोर्स पानी यति बेसी पर्छ र बिकज अफ अल दिस बाटो न घाटो यो किन पानीले गर्दा हुँदैछ र तपाईको जहाँ पनि भल पहिरो आइरहेछ किन पानीले गर्दा हुँदैछ जुन चाहिँ वेस्ट सिक्किममा आजको दिनमा तपाईको राइट फ्रम उत्तरै टपदेखि लिएर आएर तल कलेज खोलाको जब गएर कलेज खोला गएर तल रङ्गितसँग भेट रेसीमा भेट हुन्छ त्यहाँसम्म त्यसले विनाश गरेको छ केले पानीले गर्दाखेरि so I think Sikkim should now really focus on how to manage the water bodies right pani mathi nai hamile how to manage it we should have a clear policies on that ra yo SKM SDF I don't think I have not heard from CAP cap ho ki ke bhanne naya party room छ हाम्रो सिक्किम पनि छ धेरै छ I haven't heard anything clear cut idea about all this mitigations on how we will use and misuse our water bodies in Sikkim भनेर चाहिँ केही मैले सुनेको छैन र यस कारणले गर्दाखेरि समय आइसक्यो तपाईँ हामी एटलिस्ट जसले बुझ्दैछ यो कुरा मनमा हाम्रो दिमागमा छ र हामीले रियलाइज गरेछ I think we all should come together now सिक्किम बचाउँ होइन
के बचाउन सिक्यौँ हामी आफै बचाउनु पर्ने समय आइसकेको छ आज I need to I need to save myself today. What? From the impact of the natural with the given the fragile ecosystem that we have, भल पहिरो यो घाम पानी यहाँबाट यो जुन चाहिँ च्यालेन्जेस छ त्यहाँबाट हामी आफैलाई आफ्नो फर्स्ट आफैलाई त्यहाँदेखि आफ्नो परिवारलाई त्यहाँदेखि समाजलाई त्यहाँदेखि आफ्नो डिस्ट्रिक्टलाई आफ्नो राज्यलाई बचाउनु समय आइसकेको छ but this is not going to be issues for any political parties आजको दिनमा र भोलि फेरि हामीलाई भन्छ कि सिक्किम बचाउनु पर्छ किन बचाउनु सिक्किमलाई कहाँदेखि बचाउनु लागि उहाँले कुरा गर्नुहुन्छ र एउटा कुरा यो पनि हो आजको दिनमा हामीले G20 भनेर हामीले पुरा हल्ला हुल्ला इट्स अ बिग हल्लो वाला G20 भनेर हामीले जुन चाहिँ it's a pride moment for us. Gangtok जस्तो जग्गामा सिक्किमले पनि होस्ट गर्नु पायो G20 को delegates from across the globe came, right? 20 great nations came. They saw, of course, they loved it. Sikkim is always beautiful. तर तपाईले एउटा चीज याद गर्नु भएको छ G20 मा जब स्टल थियो सिक्किमलाई देखाउनु पर्ने थियो सिक्किमलाई हाइलाइट गर्नु पर्ने थियो प्लिज I'm not being biased त्यति बेला MG मार्कमा it was the stall from Zongu. दुईटा stall थियो त्यो जोंगु को दुईटा stall ले मात्रै I think they get highlighted and the delegates were very impressed किन एउटा चाहिँ थियो त्यो लेप्चाको तुम्बुक भन्ने म्युजिक पोलेट भन्ने म्युजिक त्यो जुन चाहिँ एउटा बाँसबाट जुन चाहिँ एउटा केनबाट स्पेसिफिक केनबाट जुन चाहिँ निकाल्छ त्यो केनबाट ह्याट बनाउने लेप्चाको टोपी that really attracted them. I think that really impressed them, right? र अर्को चाहिँ तपाईको किनभने G20 इन्डियामा चाहिँ अहिले के मिलेट इयर भने मनायो जंगुबाट I think one of the stall from जंगु लोवर जंगुबाट त्यहाँ 12 र कि 13 र जस्तो नेटिभ कोदोको स्पेसिसहरु देखाउन सक्यो डिस्प्लेमा थियो I think that was great. I think this is where Sikkimese identity is. This is what Sikkim should save. Sikkim बचाउँ भन्ने कुरा चाहिँ यो कोदो यो जुन चाहिँ हाम्रो ancestral हाम्रो indigenous native plants crops you know cereals whatever no यो चाहिँ बचाउँ पर्यो त Sikkimis र जुन चाहिँ G20 को जुन चाहिँ whole जुन चाहिँ show थियो I think we really I think the two stalls two group from Janggu really के भन्नु के भन्छ अब त्यो सिक्किमलाई त्यहाँबाट के बचाए के ल embarrassment I think so this is where we need to understand आजको दिनमा जंगुको मान्छेले मात्रै जंगुको लेप्चाले मात्रै चाहिँ ड्यामको कुरा किन कुरा गरिबस्नु तपाई सबैले यो कुरा बुझिदिनु पर्यो जंगुको मान्छेले मात्रै यो ड्याम नलगाइदिनु भन्दैछन् कि यो खोला तपाईहरुको पनि हैन तपाईहरुको पनि यो खोला हैन अन्तिम गएर त यो खोलाको त सिक्किमको मान्छे हामी सिक्किममा बस्ने मान्छेको यति याद गर्नुहोस् है तपाई हामीले याद गर्नुपर्छ कि यो जुन चाहिँ सिक्किमको खोला नालाहरुमा प्रति चाहिँ हाम्रो पुरा ऋण छ है हामी we owe so much to these rivers because the first thing is तपाईको जुन चाहिँ घर छ आज तपाई बसिरहनु भएको छ तपाई इग्राको घरमा होला तपाई बिल्डिङमा होला तपाई ग्लास भएको न्यू कन्स्ट्रक्सन्समा नयाँ साइन्टिफिक न्यू के अरे आर्किटेक्चर घरमा होला तर तपाईको घरको त्यो ढुङ्गा त्यो बलुवा अनि बजरी त्यो डाइरेक्ट यही खोला नालाबाट आएको छ सिक्किमको र we owe so much to our river systems र यो चाहिँ बचाउनु पर्छ सिक्किम बचाउनु पर्छ भने जुन चाहिँ पार्टीहरु निस्केर भन्छ सिक्किम बचाउनु पर्छ केको लागि यो चीजहरु बोल्दिनु पर्छ आजको दिनमा सिक्किममा र I think I'm बेसी बोली पठाए होला है तर एउटा अझै एउटा कुरा छुइछु because I think I think this is like 20 years of struggle and to sum up in 10 minutes or 20 minutes is
it's really difficult. But then अझै एउटा कुरा म अलिकति फ्री हेर्छु र भर्खरै एसकेएम गभर्मेन्टले 16,000 बेनिफिसियरिजहरू आइडेन्टिफाई गर्यो. They want to give inverter plus battery to 16,000 students. This is a big joke. जब हामी एउटा small state, fragile, right, vulnerable states, so fragile ecosystem बसेर हामीले we are already generating more than 2,200 megawatt energy generate गर्दैछ. With all के भन्छ cost of environment degradations, community displacement, forest, land, a lot of stakes on that, generating all this electricity, we end up distributing 16,000 inverters and batteries. I mean, if this is not joke, I don't know what is joke for us. I don't know what is joke for us. Well, I think it's high time. I think we all can do it. I think we this all this hydro dams and pharmaceutical industries, ठुल्ठुलो जुन चाहिँ इन्डस्ट्रिजहरू जुन चाहिँ हाम्रो सिक्किम जस्तो जग्गामा आएर उहाँले गर्दछ. I think the government needs to be there has to be accountability, white paper on it, how much we are getting. पैसा त हाम्रोमा तपाईको बिल त इलेक्ट्रिसिटी बिल त तिरै छ यहाँ गाउँमा पनि. अब तपाईहरु त of course now you have what prepaid, you have to prepaid आयो. So every day हामी आफै खाना पकाउँदै हामी आफै किन्दै खाँदैछौँ र यो सबै कुरा विचार गर्दाखेरि I don't know, I mean I can't sum up. I would like to request Munch to have a separate talk, this kind of talk show, engaging everyone, and give us at least 2 to 3 hours so that I can at least touch some of the issues which I have experienced in past 20 years as somebody who really doesn't digest of what's happening with our resources, rivers, and the forest, right? Yeah, I think I will sum up with this. I think there is Ma'am Usha is also there to speak, and would love to have, if anyone have some questions on it, you related, I would try to answer those and questions and all. So yeah, but at the end, one message, I think we have nothing to lose. I think we all should come together now and start questioning to the establishment. We are not against anyone, because all of them has fooled us as a youth of Sikkim and as to the Sikkim. I think it's time to question them, and there's nothing wrong in questioning in any form. So let's come together. Thank you. Thank you, Gyatso दाजुलाई. उहाँको यति इन्फर्मेटिभ स्पिच सुन्न सायद हजुरहरूलाई पनि राम्रो लाग्यो होला. यहाँ च्याट बक्समा 2-3वटा क्वेसनहरू त म देख्दैछु, तर यो क्वेसनहरूलाई हामीले डिस्कसन सेसनमा मात्रै, अहिले डिस्कसनको समयमा मात्र एड्रेस गर्ने भनेर भनेका छौँ. र अब अघिल्लो चरणमा म हाम्रो नेचुरलिस्ट, कन्जर्भेसनिस्ट म्याम उषा लाचुङपालाई अबको समय म दिन चाहन्छु. म्याम, इट्स अप टु यु. हेलो सबैजनालाई. फर्स्ट अफ अल तपाईँ मेरो आवाज सुन्नुहुँदै होला? सुन्दै हुँदैछ आदेश? यस म्याम. यस हजुर, थ्याङ्क यू सो मच. मैले फर्स्ट टाइम यो मञ्चमा आउँदैछु, त्यसले गर्दा चाहिँ फर्स्ट अफ अल आई वुड लाइक टु से कि तपाईँको सबैजनाको जोसहरू हेरेर तपाईँको सबैजनाको सायद एज सबैजना एकदमै जवान हुनुहुन्छ, एन्ड आई एम भेरी एन्करेज्ड. किनभने मेरो एज पुग्दा पुग्दै अब सिक्किममा मेरो झन्डै अब 30-40 वर्ष भयो,
त्यसमा चाहिँ अब द डाउन स्लाइड जुन देख्दै थिएँ अन्त इट इज सो डिस्करेजिङ किनभने maybe I'll just touch on it briefly. But पहिला चाहिँ I would like to just give a brief introduction about myself. म आफै चाहिँ साउथ इन्डियाको हो अन्त मेरो फिल्ड चाहिँ वाइल्ड लाइफ कन्जर्भेसन एन्ड वाइल्ड लाइफको रिसर्च हो। त्यसमा चाहिँ हामीले पहिला म त साउथमा हुर्केर बम्बे जस्तो जग्गामा जन्मेको हुर्केको पढेको, त्यहाँदेखि चाहिँ हामी इन्डियाभरि थुप्रो स्टेटमा चाहिँ सर्वे गऱ्यौँ। त्यो सर्वे गर्दा चाहिँ हामीले देख्यौँ कि त्यति बेला सिक्किम वाज वान अफ द सेफेस्ट प्लेसेस टु सेटल डाउन। सो मेरो ठुलो इच्छा थियो कि मेरो नानी चाहिँ हाई अल्टिट्युडमा जन्मिनु पर्यो। अन्त त्यसले गर्दा चाहिँ सिक्किम आएको एकदमै प्योर प्रिस्टाइन जग्गा थियो। अन्त त्यसमा चाहिँ अब कसरी चाहिँ अब हाउ टु एमालगमेट माइसेल्फ इन दिस ब्युटिफुल एन्भाइरोमेन्ट भएर चाहिँ मैले चाहिँ कोसिस सुरु गरेँ। अन्त बिङ नो एनजिओ टु जोइन, किनभने मेरो वर्क चाहिँ पहिला एनजिओमा थियो। यहाँ एनजिओ नहुँदा चाहिँ म त फरेस्ट डिपार्टमेन्टमा मात्रै वाइल्ड लाइफमा काम गर्नु सक्छु भनेर आई जोइन द गभर्मेन्ट। बट थ्रु आउट माई करियर तपाईँ कतिजनाले चिन्नुहुन्छ होला, म त मेरै डिपार्टमेन्टमा एउटा एनजिओ जतिकै काम गर्दै थियो। मेरो प्यासनले काम गर्दै थियो, नट फर द स्यालेरी बट बिकज आई वाज सो डेस्परेटली किन अन ब्रिङिङ आउट दिज इस्युज जुन अब इन्भाइरोमेन्टले हामीले यति साह्रो च्यालेन्ज गरिरहेको छ। अनि त्यसमा चाहिँ कतिको हाम्रै इन्टरफेरेन्सले गर्दा भएको भने तपाईँ जुन अगाडि चाहिँ स्पिकर्सहरू बोले नि, इट वाज भेरी एन्करेजिङ कि समवेयर वी लर्न कि जब एउटा सिचुएसन रक बटममा पुग्छ द ओन्ली वे इज अपवर्ड्स। त्यो सोचेर तपाईँको जेनेरेसन हेरेर आई एम फिलिङ एन्करेज्ड इन्स्टेड अफ बिङ डिस्करेज्ड। किनभने तपाईँको जेनेरेसन अब पुरा डिस्करेज हुनुपट्टि लागेको जस्तो लाग्यो मलाई। आई वुड लाइक टु जेनरली अब यस इस्युज आर देयर बट अब तपाईँ चाहिँ जागेन भने चाहिँ त्यहाँदेखि अब फ्युचर छैन जस्तो लाग्छ मलाई। आई जस्ट स्टार्ट अफ द सिम्पल थिङ। अब मेरो जुन टकमा म प्रायः भन्छु हाम्रो जातले चाहिँ हामी त एउटा मात्रै जात हो। अब बिलियन्स अफ स्पिसिसको बिचमा हाम्रो प्लानेटमा हामी खालि एउटा जात हो। त्यो जातको हाम्रो नाम हो होमोसेपियन्स। अब होमोसेपियन्स भनेको चाहिँ what is homo sapiens? Homo means human being. Sapiens भनेको चाहिँ wise, thinking. So we are supposed to be a wisest species on the planet. हामी सबभन्दा इन्टेलिजेन्ट, हामी सबभन्दा ज्ञानी, हामी सबै स्पिसिसले डोमिनेट गरिसक्यो। त्यसमा चाहिँ हामीले यति अब होमो सेपियन्स नभएर चाहिँ हामी होमो स्टुपिडस जस्तो हामीले बिहेभ गर्दैछौँ जस्तो हाम्रो अब थुप्रो जनाको फिलिङ छ। एन्ड यो हाम्रो चाहिँ गल्तीहरू चाहिँ तपाईँको जेनेरेसनले भोग्नु पर्दैछ भने त्यो कतिजनाले हामी महसुस गर्न सक्यौँ। बट लाइक हामीले अब टपिक जुन अब कुरा गर्नुपर्ने छ, मलाई चाहिँ भनेको छ ग्लोबल इन्भाइरोमेन्ट क्राइसिस इज ड्यू टु द प्रफिट म्याक्सिमाइजेसन अफ कर्पोरेट्स। अब तपाईँले सबै जतिले कुरा गरे नि द्याट दोज few people, those few corporates are actually causing all the damage which common man is facing, not only in Sikkim but outside Sikkim, in India and in the rest of the world. अब corporates को चाहिँ एउटा मात्रै छ, उनीहरूले चाहिँ प्रॉफिट्स गर्नुपर्ने, बट corporatesले हामीले कसरी यति साह्रो डिपेन्डेन्ट बनायो कि आजको दिनमा चाहिँ हामीले जो चीज चाहियो whatever we need excuse me, जो चीज हामीले किन्छौँ, जो चीज हामीले चलाउँछौँ एन्ड जो चीज हामी चलाइसकेर फ्याँकिदिन्छौँ त्यो सबै कर्पोरेट्सले प्रड्युस गरेको छ। प्राय हामी आफै चाहिँ बनाएकोहरू बहुत कम्ती छ जो आफै हामीले चाहेको चिज पहिला थियो नि। अब गाउँमा गयो भने चाहिँ आफ्नै खानाहरू रोपेर खान्छ, आफ्नै जडीबुटी खान्छ, त्यही नजिककै अब गाईहरू वस्तुहरूबाट चाहिँ हामीले दुध घिउहरू पाउँथ्यो, त्यही युज गरेर चाहिँ हामीले केही अब इको फ्रेन्डली पारा चाहिँ चलाउँथ्यौँ, फ्याँक्नु पनि फ्याँक्थेन। बट आज तपाईँको जमानामा हेर्नुहोस्, तपाईँ अलिकति अब हाम्रो जेनेरेसन यो तपाईँको जेनेरेसन हेर्दा मेरो जेनेरेसन हेर्दा अलिकति तिर्खा लाग्यो भने चाहिँ हामीले त्यो कोक पेप्सी किन्नु गइहाल्छौँ। त्यहाँदेखि हामी सोध्छ एउटा ट्राइङ्गल छ त्यसमा, त्यसले गर्दा हामीले डस्टबिनमा हाल्यो ठुलो कुरा गऱ्यो भनेर नि। बट मेरो टाइममा चाहिँ हामीले वाटर बोतल बोक्थ्यो, स्कुलमा बोक्थ्यो हो, काममा जाँदाखेरि बोक्थ्यो, जहाँ जहाँ पानी भेट्थ्यो हामी थाप्थ्यौँ। सिक्किममा खोलाको पानी हामी त्यसै खानु सक्थ्यौँ। जहाँनिर हामी ट्रेकिङहरू जाँदा त्यसै रोड साइडमा चाहिँ अब नानीहरू त्यहाँ आइमेहरू लुगा धुइरहेको छ, केस धुइरहेको छ, अझै हामी त्यहाँ गएर पानी खानु सक्थ्यौँ। आजकल हामी त्यस्तो छैन। हामीले चाहिँ अल्छी लागेर चाहिँ हाम्रो जेनेरेसनले प्लास्टिकको बोतलमा पानी किन्नु सोच्यो। एकदम सजिलो छ, भोक्नु पर्दैन, जहाँ खायो त्यहाँ पानी खायो फ्याँकिदियो, हाम्रो चाहिँ अलिक लोड कम्ती भयो भनेर। त्यो चाहिँ हाम्रो जेनेरेसनको गल्ती हो।
अब चाहिँ तपाईको जेनेरेसनले हामीले यति सारा डिपेन्डेन्ट बनाइसक्यो कि तपाईले चाहिँ मतलब त्यो वी हेभ टु ब्रिङ ब्याक भन्दाखेरि चाहिँ ओल्ड फ्यासनमा कोही जानु मान्दैन यङ्गर पिपल अल वान्ट टु बाई अब उनीहरू वेस्टर्न कल्चर हेरेर चाहिँ सबैजनाले चाहिँ ठुल्ठुलो अब ब्रान्डेडहरू किन्नु खोज्छ अन्त आफ्नै लोकल अब जुन अब त्यो मोची हुन्छ नि जुत्ता रिपेयर गर्ने त्यसको पनि जमाना गइसकेको जस्तो लाग्छ त्योभन्दा पहिला हामीले जुत्ता सिलाउँथ्यो लुगाहरू फाट्यो भने सिलाउँथ्यो अहिले त त्यो नयाँ लुगा आइहाल्छ हामीले सोध्छ अरे वी हेभ टु बी अप टु डेट अन्त हामीले नयाँ किनिहाल्छौँ त्यसमा चाहिँ मैले किन मेरो अगाडिको लाइफको कुरा गरेँ भने आई एम फ्रम अ भेरी भेरी कन्जर्भेटिभ एरिया मलाई लाग्छ कि बम्बे जस्तो कन्जर्भेटिभ एरिया सिक्किम चाहिँ होइन सिक्किम इज फार मोर देन बम्बे एन्ड पिपल आर भेरी सरप्राइज आई से समटाइम्स आई फिल आई एम फ्रम अ विलेज कल्ड बम्बे अन्त सिक्किम आयो भने यहाँ त मान्छे प्रशस्त पैसा छ गरिब भन्नेको चाहिँ तपाईँको डेफिनेसन जुन गरिबीको छ द्याट इज नट द काइन्ड अफ गरिबी द्याट एक्जिस्ट हामीले सोध्छ कि हाम्रोमा जुत्ता छैन भन्छ बट हामी हर दसैँमा नयाँ लुगा जति गरिब छ भए पनि नानीहरूको लागि आफ्नो लागि नयाँ लुगा नयाँ जुत्ता सो दिवाली आयो भने चाहिँ हामी कुनै के किन्नु जान्छु हो सुन किन्छु हाउ आर पुवर पिपल अफ सिक्किम एबल टु डु द्याट त्यो चाहिँ मैले एउटा महसुस गरेँ कि हाम्रो जुन डेफिनेसन छ पोभर्टीको इट इज नट ट्रु वी आर भेरी भेरी रिच मेबी इन्टेलेक्चुअली कतिजनाकोमा अलिक पोभर्टी होला जसले चाहिँ सोध्छ कि हामीले त्यस्तो ठुल्ठुलो चिज किन्यो त्यो केएफसी त्यो के अरे स्टारबक्सहरू किन्यो त्यसको ठुल्ठुलो ग्लासहरू बोक्दै बजारमा हिँड्यो फाटेको जिन्सहरू लगायो भने चाहिँ हामी एकदमै मोडर्न हो सोच्ने जमानामा मेरो मेरो रेस्पोन्सिबिलिटी हो मेरो जमाना मेरो जेनेरेसनले गर्दा चाहिँ तपाईँहरू त्यस्तो भएको होला कतिजना बट यो जुन ग्रुप छ यो ग्रुप इज अलरेडी अ सेन्सिटाइज ग्रुप त्यसले गर्दा चाहिँ त्यो भन्छ नि आई एम टकिङ टु द अलरेडी कन्भर्टेड तपाईँ अलरेडी इन्ट्रेस्टेड भएर तपाईँले बुझेर तपाईँले चाहिँ यो महसुस गरेर तपाईँले सफर गरेर चाहिँ यो तपाईँले मञ्च बनाएको होला अन्त एक्चुली वी निड टु रिच आउट टु दोज पिपल हु आर स्टिल मिसयुजिङ वाट सो कल्ड डेभलपमेन्ट अब यो ठुल्ठुलो बिजनेसेसको के छ दे हेभ टु मेक अ प्रफिट अन्त त्यो प्रफिट गर्दाखेरि दे नो दे आर कजिङ अल द 71% अफ द इन्डस्ट्रियल एमिसन्स सिन्स अब हाम्रो चाहिँ क्लाइमेट चेन्ज भन्ने जब रेकग्नाइज गर्यो हिजो अस्तिको एउटा रिपोर्टमा भनेको छ एन्ड 100 एनर्जी कम्पनीज हेभ बिन रेस्पोन्सिबल फर 71% अफ अल इन्डस्ट्रियल एमिसन्स सिन्स ह्युमन ड्रिभन क्लाइमेट चेन्ज वाज अफिसियली रेकग्नाइज बट बिजनेसलाई पनि देयर इज एन एथिकल रेस्पोन्सिबिलिटी हिजो अस्ति एउटा त्यो हिमालयन क्लिनअप भन्ने कम्प्लिट भयो त्यसमा चाहिँ अन्त रोशन र प्रिया श्रेष्ठले चाहिँ उहाँले के देखायो कि यो जुन 1 दिनको 2 दिनको क्लिनअप भयो अक्रस हिमाल फ्रम लद्दाख टु अरुणाचल प्रदेश त्यसमा टप चाहिँ पोल्युटिङ कम्पनी चाहिँ कोका कोला पेप्सी नेस्ले टपमा चाहिँ यसपालि त टप त यो थियो पेप्सीको पर्फेक्टी पार्ले चौधरी ग्रुप हाम्रो वाइवाई हाम्रै यता हुने आइटिसी कोका कोला थुप्रो थियो अन्त इभन डाबर युनिलिभरहरू सबैजना चाहिँ पोल्युटिङ कम्पनी हाम्रो माउन्टेनले चाहिँ पोल्युट गर्दैछ अब हामीले त्यो हाम्रो माउन्टेन पोल्युट गर्दाखेरि वाइ आर वी किपिङ क्वाइट वाइ डु वी स्टिल निड क्लिनअप हामी त क्लिनअप गर्ने त झाडुवाला जन्मेको होइन नि वाइ वी हेभ टु डु द्याट किनभने इन्टरनेसनल लेभलमा जुन कम्पनीजले अरू देशमा चाहिँ जुन उनीहरूको रुल कानुन एडियर गर्छ हाम्रो चाहिँ कन्ट्रीमा चाहिँ एडियर गर्नु पर्दैन हाम्रो कन्ट्रीमा जसुकै गर्दा हुन्छ सो वाट वी आर डुइङ एन्ड वी आर बिङ सो स्टुपिड कि हामीले चाहिँ अब जुन डेभलप कन्ट्रिजले चाहिँ हामीले एक्सप्लोइट गर्दैछ त्यो हामीले नबुझेर हामीले चाहिँ वी आर एक्सेप्टिङ अल देयर वेस्ट उनीहरू त अब अमेरिकाहरू चाहिँ आफ्नै देशको चाहिँ त्यति साह्रो एक्सप्लोइट गर्दैन नि उनीहरूको नेचुरल रिसोर्स उनीहरू बचाइरहेको छ उनीहरूको तेलहरू बचाएर अरू ठाउँबाट किन्छ अन्त के गर्छ उनीहरूको वेस्टहरू चाहिँ हाम्रो जस्तो पुवर देशहरूमा बेच्छ सो वी आर एक्चुली बाइङ रबिस फ्रम द डेभलप्ड कन्ट्रिज अब इन्टरनेसनली हेर्दा त यो जस्तो ठुलो ह्युमन यो क्राइम चाहिँ होइन होला सबै ठाउँमा छ अब ब्रेक फ्री फ्रम प्लास्टिक अरे हेन तेन अब ओसनमा प्लास्टिक छ भन्छ आमाको दुधमा प्लास्टिक माइक्रोप्लास्टिक निक्लेको रहेछ अरे फिसेसहरू सबै भित्र चाहिँ अब जुनै मासुहरू हेर्दा त्यसमा छ अरे केमिकलहरू छ अरे त्यो चाहिँ कसले हाल्यो त्यो चाहिँ हामी जस्तो तपाईँ हामी जस्तो कमन म्यानले हालेको होइन नि यो चाहिँ ठुल्ठुलो कम्पनीहरू जसले चाहिँ हाम्रो एरियामा पुरा यो पोल्युटिङ एजेन्ट्स पठाउँछ त्यहाँदेखि फर्केर लिने रेस्पोन्सिबिलिटी लिएन अन्त हामीले नै ब्लेम गर्छ तपाईँहरू फ्याँक्छ अब तपाईँ नै सफा गर्नु भनेर बट टेकिङ नो रेस्पोन्सिबिलिटी यिनीहरू चाहिँ कर्पोरेट्सहरूले चाहिँ हामीले वाइ आर वी नट ट्याक्लिङ देम
वाइ आर वी नट एबल टु डु, किनभने सायद मेरो जेनेरेसनमा त्यो सायद ज्ञान थिएन। हाम्रो जेनेरेसन मैले के देखेँ सिक्किममा, सबै आमा बाउले नानीहरू बाहिर पढ्नु पठाए। दे वेन्ट टु कलकत्ता, दे वेन्ट टु दिल्ली, दे वेन्ट टु बेङ्गलोर, पुणे, सबै ठाउँमा गएर दामी दामी सब्जेक्टहरू पढेर आएको छ नि, इन्जिनियरिङ अरे बायोटेक्नोलोजी सबै पढेर चाहिँ मेनी अफ देम हेभ कम ब्याक टु सिक्किम। सायद तपाईँहरू कतिजना त्यही ग्रुपमा पढ्नुहुन्छ। बट तपाईँले के सोच्यो भने यो ठुलो ठुलो हामीले सिनियरहरूले हामीले मौका दिन्छ भनेर, बट तपाईँले बुझ्नुपर्ने थियो कि यो सिनियरहरूलाई थाहै छैन नि बायोटेक्नोलोजीले के चाहिँ सिक्किममा गर्नु सक्छ। उनीहरूले चाहिँ अब जति बुझ्यो, अब त्यति बेलाको हामी आई डोन्ट ब्लेम, त्यति बेलाको इन्जिनियरहरूले पनि अब कसो सोच्यो। अब एक एक्जाम्पल म हाम्रै त्यो गान्तोकको पारि चाहिँ एउटा फरेस्ट फार्म बङ्गलो वाइल्ड लाइफ सेङ्चुरी भन्ने छ, त्यहाँ हामीले हेर्नु गयो, डिपार्टमेन्टको हामीले इन्जिनियर लगेर गयो। अन्त हामी हेर्दा एउटा ब्युटिफुल भ्यू पोइन्ट थियो। त्यो भ्यू पोइन्टको टुप्पामा दामी एउटा ठुलो रुख थियो। त्यो रुख चाहिँ एकदम मजाको नि, त्यसको मुनि उभिएर हामीले सिन हेऱ्यो, कञ्चनजङ्घाहरू आमामा बिहान त उज्यालो भएर फोटो खिच्ने त एकदमै टप जस्तो एरिया देखेँ नि। अब त्यहाँदेखि चाहिँ यो जस्तो जग्गामा एनी सेन्सिबल पर्सन वुड हेभ सेड कि त्यही रुखमा चाहिँ एउटा चौतारा जस्तो बनायो भने द्याट विल बी अ ब्युटिफुल भ्यू पोइन्ट। बट हाम्रो इन्जिनियर जसले इन्जिनियरिङ पढेर आएर ठुल्ठुलो डिजाइन बनायो भने चाहिँ उसको सिनियर जसले इन्जिनियरिङ पढेको छैन उनीहरूले इम्प्रेस भइहाल्छ भनेर सोचेर चाहिँ उसले के भन्यो, सर हामीले चाहिँ यो रुख उडाएर चाहिँ राम्रो हावाघर बनाऊँ। अब त्यस्तो स्टुपिड मान्छेहरूको कुरा चाहिँ हामीले सुन्छौँ, किन? बिकज वी आर थिङ्किङ कि वी आर टु जुनियर टु टेल द सिनियर अफिसर कि सर यो त के कुरा गरेको, रेडिमेड भगवानले बनाएको सोइललाई स्टेबल राख्ने रुख छ यहाँ। अन्त यो रुख पनि हामीले चाहिँ अब काटिदियो भने त्यहाँदेखि ल्यान्डस्लाइडहरू, त्यहाँदेखि जुन फरेस्टले चाहिँ हाम्रो सोइलहरू होल्ड डाउन गरिरहेको छ, तपाईँले अघि सबैले यङ फोल्ड माउन्टेनको कुरा गर्यो, त्यस्तोहरू चाहिँ हामी निकालेर हावाघर बनाउने। कसैले भने त्यो ठुलो नक्सा निकालेर देखायो, पुरा त्यो टेक्निकल ड्रइङहरू थियो। अन्त सिनियर अफिसर पुरा इम्प्रेस भयो, आमामा दामी रहेछ भने। किन? त्यसमा त पुरा पैसा छ, सिमेन्टको स्ट्रक्चर हो, त्यसमा चाहिँ सबैजनाको बिजनेसहरू सबैजनाले त्यो के हुन्छ होला, आई डोन्ट, यु नो बेटर देन मी, आई एम अ सिम्पल वाइल्ड लाइफ रिसर्चर। म त हेरेर भन्नु चाहिँ भन्यो, किन चुप्प लागेर बस्नु आएन। बट मेरो कुरा त सिरियसली त कहिले लिन्थेन हो त्यति बेला। अन्त त्यही देख्यो मैले कि अब चाहिँ त्यो फरेस्टमा दामी ठुल्ठुलो रुखहरू चाहिँ बिस्तारै बिस्तारै त्यहाँ मात्रै होइन अरू ठाउँमा पनि हराएर वी आर ट्राइङ टु मेक टाइटानिक्स, वी आर ट्राइङ टु मेक दिस भ्यू पोइन्ट, वी आर ट्राइङ टु गो स्ट्याचुज, जुन फ्रेजाइल हिमालमा सायद त्यो सोइलले लोड बोक्नु नसक्ने। जस्तो आई फिल भेरी स्याड कि जुन अब हामीले चाहिँ बुद्ध पार्क भन्ने हेर्दैछु, द्याट्स सच अ ब्युटिफुल एरिया, बट त्यहाँनिर ठुलो ओक फरेस्ट थियो, ब्युटिफुल कम्प्लिट ग्रिन एरिया, थिक फरेस्ट। त्यो सबै उडाएर चाहिँ हामीले बुद्ध पार्क बनायो, कसको लागि? टुरिस्टको लागि। त्यहाँदेखि अरू रिलिजियस प्लेसेस बनायो। त्यसले गर्दा के भयो, जुन हामीले यति दुःख गरेर चाहिँ त्यो स्नेक चार्मर्सहरू सिक्किमबाट ब्यान गरेको थियो, सबैजना आयो। शिव मन्दिरको बाहिर चाहिँ साँपवालाहरू फेरि घुम्नु थालेछ। टुरिस्टहरू यस्तो आउँछ कि हामीले कन्ट्रोलै गर्नु सक्दैन। उनीहरूले फ्याँक्यो, उनीहरूले त्यही पिसाब गर्यो, हाम्रो भाइहरू ड्राइभरहरू सबै ठाउँमा पिसाब गर्नु थाल्यो। सो हामीले चाहिँ अनरेगुलेटेड अनवान्टेड टुरिज्मले पनि हामीले जानी एन्करेज गर्यो। न हु इज सफरिङ? यु आर सफरिङ। किनभने जुन एथिकल रेस्पोन्सिबिलिटी बिजनेसमा हुनुपर्ने त्यो चाहिँ छैन। किनभने हामी सब अनपढ गवार, हामीले के आउँदैन, हामीले सोध्छौँ ओ ठुल्ठुलो अब अफिसर्सहरू, ठुल्ठुलो डिपार्टमेन्ट, ठुल्ठुलो मिनिस्टर्स, ठुल्ठुलो कम्पनीहरू आयो भने चाहिँ हाम्रो आवाजै कोही सुन्दैन। हामीले अलिअलि फेसबुकमा भन्छु हो, त्यो फेसबुक आजको भयो, भोलि त अर्को न्युज आइहाल्छ। हाम्रो चाहिँ त्यतिकै हामीले चाहिँ खालि फेसबुक वरियर भनेर चाहिँ हुन्छ, हाम्रो आवाज चाहिँ पुग्दैन। बट योर जेनेरेसन इज अवेर जेनेरेसन, योर जेनेरेसन नोज कि तपाईँले चाहिँ अहिले एक्सन लिएन भने चाहिँ त्यहाँदेखि चाहिँ कसैले केही भन्नु सक्दैन। देयर विल बी नो वे द्याट वी क्यान desist, we can resist, or we can break free from this unethical problems that are going on. Internationally हेऱ्यो भने चाहिँ हामी मात्रै होइन नि, हाम्रो लागि त होल वर्ल्ड छ। त्यो ग्रेटर थनबर्ग जानु परेन नि। तपाईँ इन्डोनेसियाको ओइल पाम प्लान्टेसनहरू हेर्नुहोस्, त्यहाँदेखि चाहिँ त्यो डल्लै भर्जिन फरेस्ट निकालेर त्यहाँ आगो लागेर त्यहाँ कोआला, अस्ट्रेलियामा त्यो कोआलाहरू मर्दो रहेछ, त्यहाँ ओराङउटानहरू, त्यो जस्तो हाम्रै जातको जस्तो सबभन्दा नजिकको रिलेटिभ ओराङउटान भने त्यो चाहिँ आगोमा पुरा पोलेर मर्दैछ, जनावरहरू मर्दैछ। प्लानेटको हामीले अब त्यो के भन्छ एक्सेस नै चेन्ज गर्यो अरे, इन्डियाको वाटरको प्रब्लमले गर्दा अर्थको एक्सेस चेन्ज भयो अरे। नो, दिस इज मोर देन इन्टरनेसनल, दिस इज मोर देन ग्लोबल, दिस इज बियोन्ड ग्लोबल। यो चाहिँ हाम्रो चाहिँ एक स्पिसिस वान होमोसेपियन्सले गर्दा हुँदैछ नि। कतातिर क्यानाडामा फरेस्ट फायर 3 महिना जल्दैछ अरे,
इरेगुलर रेनफल चाहिँ हाम्रोमा मात्रै होइन, कति ठाउँमा अब डेजर्टमा पनि पुरा हेल स्टर्महरू हुन थाल्यो अरे। अन्त हाम्रो यङ फोल्ड माउन्टेन मात्रै हामीले कन्सन्ट्रेट गरौँ न, किनभने हामीले यहीँ जन्मेर यहीँ मर्नुपर्ने हो। हाम्रो नेक्स्ट भावी जनता पनि यहीँ नै अब हामीले हुर्केर मर्नुपर्ने हो। त्यसले गर्दा चाहिँ इट इज हाई टाइम द्याट तपाईँ जस्तो मञ्चहरू चाहिँ पोलिटिक्समा पनि सायद तपाईँले आयो भने मेबी वी निड समबडी विथ इन्टेलिजेन्स अबाउट दिज इस्युज टु कम एज अ पोलिटिसियन एन्ड नट फिल कि इट इज अ डर्टी टपिक, इट इज अ डर्टी गेम। त्यसमा चाहिँ हामी पसेन भने चाहिँ को पस्छ, तपाईँ पसेन भने को पस्छ। एउटा चाहिँ पहिला निकै साल अगाडि चाहिँ एउटा सिक्किम एक्सप्रेसले एउटा के कम्पिटिसन राख्दाखेरि एक नानीहरू, त्यो जित्ने नानीहरूले चाहिँ उता कहाँ सिङ्गापुर कि कहाँ पठाउने एउटा यो थियो, प्राइज थियो। त्यसमा चाहिँ इन्टरभ्यू गर्ने चाहिँ एकजना सिङतामको नानी, सानो केटी आएछ, क्लास 10 को होला। अन्त हामीले इन्टरभ्यूमा बस्दाखेरि हामीले उसले सोध्यो कि वाट इज योर के भन्छ, वाट इज योर एम्बिसन। अब उसले के भन्यो, आई वान्ट टु बी अ पोलिटिसियन। अन्त हामी त सबै पढ्यौँ, त नानीले भन्दैछ आई वान्ट टु बिकम पोलिटिसियन। अन्त त्यसको नाम चाहिँ अहिले मलाई याद छैन, बट हामीले सोध्यौँ वाइ डोन्ट यु थिङ्क पोलिटिक्स इज डर्टी। त्यो त्यत्रो 10 क्लासको नानीले के भन्यो, म्याडम इफ यु वान्ट टु क्लिन द गटर यु हेभ टु गेट डाउन इन इट। द्याट इम्प्रेस्ड मी सो मच कि तपाईँको जेनेरेसनको हार्ट इज इन द राइट प्लेस। यु नो द्याट यु आर नाउ इन द गटर एन्ड द ओन्ली वे यु क्यान डु इज टु क्लिन इट। तपाईँकोमा इन्टेलिजेन्स छ, तपाईँ बाहिर पढेर आउनुभयो, नाउ यु नो वाट इज रङ, यु क्यान सी इट एन्ड नाउ यु नो यु हेभ टु बी फियरलेस। किनभने अब अघि यो यसले के भन्यो ग्याट्सोले, यु हेभ नथिङ टु लुज। यस, आई नो सिक्किममा अब भिक्टिमाइजेसनको पोलिटिक्स चल्छ, आई हेभ अल्सो बिन पार्ट अफ इट। मलाई पनि त अलिक बेसी बोल्यो भने चाहिँ मलाई पनि त निकै ह्यारेसमेन्ट फेस गरेको छु मैले पनि। सो आई मिन दिज आर सम अफ, आई मिन यु हेभ ब्रट, के भन्छ नि, अब त्यो ग्लास सिलिङ चाहिँ तपाईँले ब्रेक गरेको छ नि। पिपल हेभ अन्डरस्टुड, दो दे हेभ अन्डरस्टुड। तपाईँ सानो हो, तपाईँले चाहिँ आवाज सानो छ, तपाईँको आवाजले केही फाइदा हुँदैन। ठुल्ठुलो कर्पोरेट आएर जति ठुलो बिल्डिङ बनाए, जति ठुलो ड्याम बनाए, तपाईँले जति धर्ना गऱ्यो भने उनीहरू चाहिँ आफ्नो त डेली बिजनेस त राखिरहेछ नि, कसैले रोकेको छैन नि। यस, मेबी त्यो खोलाको स्यान्ड माइनिङको चाहिँ अलिअलि अब त्यो न्युजमा आउँदाखेरि अलिअलि इन्क्वायरी त भयो होला, बट हेज द्याट स्टप्ड? हाम्रो चाहिँ सिक्किम यस्तो सानो जग्गा जहाँनिर मान्छे बस्नै ठाउँ छैन, त्यहाँनिर रुपेन भाइले चाहिँ यो के भन्छ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कुरा गर्यो। अब मान्छेहरूले चाहिँ फार्मिङ छोडेछ, फार्मरहरू बुढो बुढो भएर नानीहरू सबै यता युनिभर्सिटी यता व्हाइट कलर जबमा बसेर त्यो आमा बाउ बिचरा त्यो ल्यान्ड झेल्नु सकेर चाहिँ दे आर सेलिङ इट अफ टु के युनिभर्सिटी अरे कुनै के अरे। all our land, all our food growing land is going and we have become dependent on food from outside Sikkim. कतिजनाले हामी अब आटा किन्यो भने कसैले गहुँ हेर्नु पाउँदैन। We have to buy that आटा रेडीमेड आटा इन प्लास्टिक ब्याग। कहाँ अब हामीले यहाँ अर्ग्यानिक भन्छ, हामीले सबै बाहिरदेखि खाना खाँदैछौँ। एलएस को चामल अरे त्यो पनि त केमिकल्ली ग्रोनबाटै आउँछ। आटा पनि त्यस्तै, दाल पनि त्यस्तै, एभ्रिथिङ इज कमिङ इन प्लास्टिक ब्याग। Very, very few people are now planting their own food. Because why? My generation has made you feel that it is below your dignity to grow your own food. त्यो गल्ती चाहिँ तपाईको हैन। तपाईले सोच्छ अझै छ्या म कसरी हात मैला गर्नु। नानीहरू लान्छ तपाईहरु भिलेजहरुतिर कि मेरो गाउँमा मैले लग्यो नानीहरू खेल्नु गएछ, त्यहाँ खोलाहरुमा खुट्टा भिजायो। बट त्यहाँ बाइ चाहिँ तपाई चाहिँ नानीहरूले रोप्नुहरु सिकाउनु हो केहरु गर्नु। त्यो जमाना अझै आको जस्तो लागेन मलाई। Some places some people are doing this as a homestay, as you know त्यो farm stay, यस्तो अलिअलि देख्दैछु अहिले। But that is micro, that's a drop in the ocean of responsibilities. तो त्यसले गर्दा चाहिँ अब हामीले जुन यो ओभर डिपेन्डेन्स भयो नि, अलिकति ल्यान्डस्लाइड के भयो, अलिकति अब त्यो पानी के पर्यो, हाम्रो टुरिज्म ठप भयो। किन? we have not given ourselves an alternative source of income. We have stopped growing our own food. हामीले पानीको पाइप चाहिँ अब त्यो ल्यान्डस्लाइड भयो, पानी छैन हो, पानी कसरी गर्नु? अब आफै अब त्यो के हटो तिरपाल तानेर पानी लिने, हामीले त्यो रेन वाटर हार्वेस्टिङ भन्ने चाहिँ छ गर्नुपर्ने, त्यो पनि हामीले आउँदैन। हामीले याद छ हाम्रो यङ फोल्ड माउन्टेन्स आर द मोस्ट फ्रेजाइल इन द वर्ल्ड, यंगेस्ट माउन्टेन इन द वर्ल्ड। सालैपछि हिमाल चाहिँ बढ्दैछ, हाइट बढ्दैछ, त्यसले गर्दा झन् फ्रेजाइल भएर झर्दैछ। अझै त्यहाँनिर हामीले ठुल्ठुलो बिल्डिङ आएको देख्दैछु एन्ड वी फिल क्वाइट हेल्पलेस कि हामीले चाहिँ यसको लागि केही गर्नु सक्दैन भनेर नि। द्याट इज समथिङ द्याट अब त्यो हेर्छु नि, अब सिचुएसन के थियो कोभिडको टाइममा, सडनली सबै बन्द भयो।
People became healthier. People realized value of health. People realized कि हामी आफ्नै एउटा गमलामा पनि साग रोप्न सक्छौँ. And very proudly we are saying कि हामी आफै कम्पोस्ट गर्दैछौँ, हामी आफै साग रोप्यौँ कुनै के भनेर. The moment हाम्रो कोभिड चाहिँ सक्यो, we are back. We are back to being wasteful. We are back to throwing things. We are back to, depending on unregulated tourism, and we are suffering. के भयो भने चाहिँ रेस्क्यु गर्नुपर्ने हो, टुरिस्टहरू मऱ्यो भने उनीहरूको फ्युनरल पनि हामी गर्नुपर्ने, त्यहाँ आर्मीले रेस्क्यु गर्ने, उनीहरू ठुल्ठुलो अब त्यो यो सबैजना सबास भन्छ. बट त्यो चाहिँ किन भयो? अघि ग्यात्सो भाइले रूपेनहरूले भने नि, वाइ वी आर डुइङ दिस डिस्ट्र्याक्टिङ बिजनेस. हामीले चाहिँ त भने नि अब यो ओके एउटा पूजा गरे अरे हो ल्यान्डस्लाइड ठाउँमा. इज द्याट गोइङ टु सल्भ द प्रब्लम? Let us look at areas where nature itself has solved the problem. त्यो कति ठाउँमा मैले देख्यो, राइट फ्रम ग्याङटोकदेखि लिएर B2देखि लिएर माथि युमथाङसम्म, देयर आर स्पट्स वेयर त्यो क्या क्यान्सर जस्तो चाहिँ ल्यान्डस्लाइड हुने ठाउँमा अहिले उत्तिसले ड्याम्मै ढाकेर ल्यान्डस्लाइड रोकेको रहेछ. त्यसमा ह्युमन बिङले इन्टरफियर गर्यो भने चाहिँ त्यो नहुने थियो. किनभने ह्युमन बिङ भने त्यो ग्राफको कलोनी आउँछ, उनीहरूको बाख्रा आउँछ, उनीहरूको मान्छेले हन्टिङ गर्छ, वरिपरिको जङ्गल काटिन्छ, अन्त त्यो ल्यान्डस्लाइड चाहिँ पर्मानेन्ट एउटा दुना गाई जस्तो बस्छ. जहाँनिर चाहिँ हटेको रहेछ, नेचर हेज कम ब्याक. नेचर हेज कम ब्याक देयर, नेचर हेज कम ब्याक बिलो लाचुङ, नेचर हेज कम ब्याक. जस्ता ठाउँमा मैले डकुमेन्ट गरेको छु जहाँनिर चाहिँ हामी इन्टरफियर नगर्दाखेरि चाहिँ फरेस्ट हेज कम ब्याक, हेज स्टेबिलाइज द ल्यान्ड. बट आर वी अलाउइङ द्याट टु ह्यापन? हाम्रो खोला नालामा वी आर नट अलाउइङ द्याट टु ह्यापन. हामीले यस एउटा चाहिँ स्टेटको फिस बनायो हामीले, के अरे गोल्डन त्यो कुन चाहिँ माछा हो हाम्रो स्टेटको गोल्डन मासी, त्यसले चाहिँ कत्लेले चाहिँ हामीले स्टेटको फिस बनायो. बट सेम टाइम वी आर क्लोजिङ द फिसेस लाइफ बाई नट गिभिङ इट प्लेस टु ब्रिड. हामीले माथि सबै ठाउँमा ट्राउटहरू लगायो, त्यसले चाहिँ घुम्ने जग्गै दिँदैन हो. त्यहाँनिर माथि हाम्रो चाहिँ इभन त्यो ओत भन्छ, पानी ओत भन्छ, माथिसम्म थाङ्गुसम्म जान्थ्यो, माथि युमथाङसम्म जान्थ्यो. त्यो ओत चाहिँ यता योक्सुमहरूतिर जान्थ्यो. अहिले सब ठाउँमा बाटो बन्द गरेर चाहिँ अहिले यो सुनिता बहिनी म हेर्दैछु यहाँ, उसले चाहिँ कति सालदेखि खोज्दैछ हाम्रो सिक्किममा ओत छ छैन भनेर. त्यस्तो इम्पोर्टेन्ट एनिमल्स हाम्रो इकोलोजीको लागि चाहिँ एकदमै बेनिफिसियल हो. उनीहरू जस्तो छैन भने चाहिँ हाम्रो ह्युमन बिङले चाहिँ बाँच्नु पनि साह्रो पर्छ. जस्तो भन्छ नि मौरी चाहिँ छैन भने 50 साल बादमा त ह्युमन बिङ्सको लागि खानै हुँदैन भनेर. त्यो हामीले यादै गरेको छैन कि त्यो मौरीले त फुल चाहियो नि, त्यो मौरीले चाहिँ रुखपात चाहियो नि. बटरफ्लाइजहरू हामीले स्टेट बटरफ्लाई डिक्लेयर गर्यो. जङ्गुको चाहिँ बेस्ट लुकिङ हाम्रो सिक्किमको टप बटरफ्लाईले हामीले स्टेट बटरफ्लाई भन्यो. आजसम्म हामीले त्यो बटरफ्लाईले कहाँनिर अन्डा पार्छ याद छैन, अझै हामीले डिक्लेयर गरिसक्यो. त्यसको सर्वे गर्नुपर्ने, त्यसको थुप्रो अब एन्थुजियास्ट छ. देयर इज अ ब्युटिफुल अब त्यो नेचर टुरिज्म टाइप आउँदैछ. अब त्यो जुन बर्ड वाचिङ अरे, बटरफ्लाई वाचिङ अरे, अर्किड अरे, कुनै के भन्ने त्यो चाहिँ खालि टुरिज्म छ, बहुत कम्ती. म्याक्सिमम हामीले झालमुरी टुरिज्म गरेर सिक्किम चाहिँ बर्बाद गर्दैछु. त्यो चाहिँ तपाईँ अब यङ कतिजनाले त्यसमा पनि एउटा अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्यो मलाई. जुन हामीले अब त्यो ह्युमन वाइल्ड लाइफको कुरा गऱ्यो, इन्भेजिभ स्पिसिसको कुरा गऱ्यो, त्यो बाहिरदेखि हाम्रो स्टेटको पनि होइन, हाम्रो कन्ट्रीको पनि होइन, बाहिर देशबाट आएको प्लान्ट्सहरू हामीले चाहिँ मजाले आउनु दिँदैछु हाम्रो स्टेटमा. किनभने हाम्रो कन्स्ट्रक्सन हुँदैछ, फरेस्टमा चाहिँ सिमेन्टहरू चलाएको देख्छु हामी, किनभने द्याट इज अ कन्ट्र्याक्ट. कति ठाउँमा चाहिँ हर घर जल भनेर ड्याममै पैसा दिएर पाइपहरू दिएको रहेछ. बट दोज पाइप्स एन्ड दोज नोटिस बोर्ड्स एन्ड अल जस्ट देयर फर सो. भित्र केही छैन, सबैले खोलामा आफ्नै चाहिँ प्लास्टिकको पाइप लगाइरहेको छ. अन्त द्याट मनी हेज बिन पिल्फर्ड. हु इज डुइङ इट? वाइ वी आर नट रेजिङ आवर भोइस? हामीले हेर्दाखेरि चाहिँ भोइस रेज गर्दाखेरि केही हुँदैन रहेछ. वाट वी हेभ टु डु इज वी हेभ टु मेक अ पिटिसन, वी हेभ टु गिभ इन राइटिङ. कहीँ न कहीँ 50 साल बादमा पनि त्यहाँ फाइलमा बस्छ नि कि फलाना मान्छेले यो इस्युज पोइन्ट आउट गरेको थिए भने. जबसम्म चाहिँ लोकल्सबाट चाहिँ यो आवाज आउँदैन, गभर्मेन्टले पनि के भन्छ, देयर इज नो अब्जेक्सन फ्रम लोकल पिपल, हामीले चाहिँ के एक्सन लिनु. यहाँ अलिकति फेसबुकहरूमा लेख्यो, त्यो चाहिँ आजको न्युज भोलिको रद्दी, त्यसमा गइहाल्छ. सो वी सुड नट जस्ट टक अबाउट दिस, वी सुड राइट अबाउट इट. एन्ड एक दुईपल्ट लेखेर चाहिँ हुँदैन रहेछ. मेरो 30 इयर्स एक्सपिरियन्स गभर्मेन्टमा के छ, वी हेभ टु किप पुसिङ. आज मैले चाहिँ गुरुदोङमाको कुरा चाहिँ 30-20 वर्ष अगाडि गऱ्यो, त्यही मै चेसअप गरिबस्यो, त्यही चेसअप गरिबस्यो. त्यति बेला लोकल पिपलहरूले चाहिँ त्यति बेला त्यो कुरा उठाएर मलाई चाहिँ मेरो माथि फतवा नलगाएर चाहिँ त्यो कुरा त्यति बेला उठाएर त्यति बेलै सर्ट आउट हुने थियो नि.
हाम्रो मान्छे यस्तो फेक बाबाहरू फेक धामहरू यस्तो के आएर हाम्रो जग्गाको नाम चेन्ज गरेर अब हाम्रो यङ जनता ट्याक्सी ड्राइभर सबैले त्यही नाम चलाउँदैछ। अस्ति मैले लेख्यो त्यहाँ अमिताभ बच्चन फल अरे, काला पत्थर अरे, कुनै के अरे, थम्बी पोइन्ट अरे भन्ने थुप्रो टुरिज्म एरियामा लोकल पिपलहरू ट्याक्सी ड्राइभरहरू सबैले त्यो हाम्रो इन्डिजिनस नाम जसको लागि बायोडाइभर्सिटीको सिग्निफिकेन्स छ त्यो सबै नाम हामीले चेन्ज गर्नु दिँदैछ। अलिअलि अब्जेक्ट गर्छु हामी। त्यहाँ माथि थङ्गुमा रबर्ट मार गरे, को हो रबर्ट, किन त्यसको हामीले किन हाम्रो एरियाको नाम चाहिँ दिँदैन भन्ने डर लागिरहेको छ कि बिकज यङ्गर जेनेरेसन फिल्स हेल्पलेस। तपाईँ हेल्पलेस फिल गरेकोले गर्दा सायद दिस इज कन्टिन्युइङ। तपाईँ हेल्पलेस फिल नगर्नुहोस्, किनभने होल वर्ल्डमा चाहिँ यो प्रब्लम चलिरहेको छ। यो तपाईँको हाम्रो मात्रै होइन। वी आर देयर, एभ्रिबडी इज देयर, एभ्रिबडी इज फेसिङ दिस। पोल्युसन छ, त्यो पोल्युसनले चाहिँ क्लाइमेट चेन्ज हुँदैछ, हेबिटेट त डिस्ट्रक्सन हुँदैछ। त्यो पाम ओइल भन्ने चाहिँ अब ठिकै छ, मेरो नानीले भन्छ ए पाम ओइलको प्रडक्टै किन्नु हुँदैन, म त रिलायन्समा पनि जान्दिनँ किनभने उनीहरू चाहिँ पुरा त्यो छ नि कर्पोरेट हो भनेर चाहिँ हामी आफै चाहिँ जति सक्दो आफ्नै साबुन बनाऊ, आफ्नै कम्पोस्टबाट चाहिँ सब्जी उगाउँ। अब त्यो एक एकजनाले भनेर चाहिँ इट्स अ स्मल थिङ, बट स्टिल वी आर बाइङ टेट्रा प्याकको मिल्क, वी आर बाइङ मेडिसिन्स, इन्भेस्टिङ सो मच इन फलिङ सिक। यो चाहिँ एउटा ठुलो कुरा म चाहिँ भन्नु मन लाग्यो कि हामीले चाहिँ समहाउ आई फेल्ट इन सिक्किम कि पिपल आर बिकमिङ भेरी क्याजुअल अबाउट फलिङ सिक। द्याट इज समथिङ भेरी स्याड। सिक्किममा तपाईँले देखिरहेछ, आई थिङ्क आई मे बी ओभर सुटिङ द टाइम, बट वाइ आर वी फलिङ सिक? बिकज मेबी दिज डेभलप्ड कन्ट्रिज आर सेलिङ अस देयर वेस्ट एन्ड वी आर लिभिङ इन द्याट वेस्ट। त्यही प्लास्टिकमा हामीले खाँदैछौँ। त्यहाँदेखि हामी सोच्छौँ म्याडम आज चाहिँ म दाँत दुख्दैछु हस्पिटल जानुपर्छ। दाँत दुख्ने जस्तो चिजको लागि खुट्टा दुख्यो भने हस्पिटल जान्छ। त्यो हस्पिटलमा एकखेप गयो भने त्यहाँ त 10 अरू बिमारी लिएर आउन सक्छ नि। वाइ वी आर नट कन्सन्ट्रेटिङ अन बिङ हेल्दी? वाइ वी आर नट कन्सन्ट्रेटिङ अन eating our own home cooked food? Why we have to spend money on buying ready-made packaged food and then heating in microwave in plastic and then falling sick and then thinking कि अब त्यहाँ tablet खायो भने जाती हुन्छ। हामीले कमाएको पैसा is again going to the pharmaceutical companies who are again using our soil, our rivers, our land to manufacture or to at least package these goods and take them out. त्यसले गर्दा चाहिँ we are always on the losing side. मैले अलिअलि चाहिँ लेख्ने पनि कोसिस गर्यो कि why we are stopping growing food, why we are buying from outside. Have I lost you? सुन्नुहुँदैछ तपाईँ? हजुर म्याम सुन्दैछौँ। अच्छा, त्यही त। अब why are people are selling their crop fields? Why can't we stop that? Now न सिक्किममा हेर्नुहोस् न, अब माथि नर्थ सिक्किममा त आर्मीले सब जग्गा किनिसक्यो। इस्ट सिक्किममा सबै बाहिरको मान्छे आएर माथि हाई एल्टिट्युडमा बसिसक्यो। अन्त भोट ब्याङ्कको लागि वी हेभ सेक्रिफाइस्ड सच अ प्लेस वेयर बाहिरको टुरिस्ट आयो भने चाहिँ मलाई के भन्यो अस्ति एउटा रिसर्च अर्गनाइजेसनको हेडले कि म्याडम दिस इज लुकिङ लाइक रेड लाइट एरिया। त्यस्तोहरू जग्गा हाम्रोमा टुरिस्टहरू जस्तो आएको मान्छेहरूले त्यस्तो भन्दैछ। युमथाङ इज अ स्लम अरे, त्यस्तो हाम्रो टुरिज्म एरियामा पिपल आर टकिङ लाइक द्याट। त्यहाँ अस्ति एउटा फेसबुकमा एउटा यो लगाएको थियो जहाँनिर मान्छेहरू त्यो चादर ओछ्याएर खाना पकाउँदैछ रोड साइडमा समवेयर इन साउथ सिक्किम। We are allowing all kind of nonsense to happen because we are thinking we cannot raise our voice. यसमा चाहिँ जुन कुरा गरे नि एकदम दामी कुरा गर्नुभयो। मैले अलिअलि लेख्ने पनि कोसिस गरेँ कि हाम्रो फरेस्टको इम्पोर्टेन्स चाहिँ अन्डरमाइन गर्नु हुँदैन नि। जहाँनिर रुख काट्यो भने चाहिँ यस अलिअलि अब त्यो प्रोटेस्टहरू भयो हो, यहाँनिर हाम्रो कैलाश सरले प्रोटेस्ट गर्यो, स्मृतिले प्रोटेस्ट गर्यो, उनीहरूले सबैले गर्यो, बट लास्टमा त्यो फरेस्टको त्यो के भन्छ हस्पिटल डाँडा त्यो रुख त काटिहाल्यो होइन। त्यहाँ कुन चाहिँ मन्दिर ठुलो बनाउनु पर्ने भनेर चाहिँ त्यो बजारको मन्दिरको त्यहाँनिर दामी रुख चाहिँ काटिदियो। अरू ठाउँमा चाहिँ हामीले सबै हेरी मात्रै बस्यो नि। त्यो यता पुलिस थाना सदर थानाको अगाडिको दामी गार्डन थियो, मिलेनियम गार्डन थियो, त्यसमा चाहिँ कस्तो हामीले रहर गरेर चाहिँ रुखहरू रोपेको थियो, मेडिसिनल प्लान्ट रोपेको थियो। त्यहाँनिर एउटा अग्ली बिल्डिङ आउँदैछ जो सायद कसैले युज पनि गर्दैन होला। अगेन इट विल बी डिपेन्डेन्ट अन टोइलेट्स, अन वाटर, अल लाइक अल अदर होटल्स। त्यहाँदेखि वेस्टेजहरू हुन्छ, त्यहाँदेखि त्यो कहाँ गार्बेज जाने, त्यहाँदेखि नालाहरू भरेर आउँछ, त्यहाँदेखि ल्यान्डस्लाइड हुन्छ, मान्छेहरू मर्छ। मर्दाखेरि चाहिँ नेचुरल क्यालामिटी भन्ने फन्ड पाउँछ, फन्ड पाएर चाहिँ फेरि त्यो साइकल चाहिँ रिपिट हुँदैछ। यो चाहिँ हामी चाहिँ यस हामीले सबै प्रोटेस्ट गऱ्यौँ, बट लास्टमा कुनै के कोर्ट केस लाग्यो अरे त्यो कुन चाहिँ त्यो बन्सीलाल पेट्रोल पम्पको त्यो पनि कुरा त्यहीँको त्यही बन्द भयो। आई मिन वी आर जस्ट वाचिङ लाइक हेल्पलेस के भन्छ भ्युवर्स।
बट आर वी हेल्पलेस? तपाईँ सबजना युआर सन्स एन्ड डटर्स अफ द सोइल। तपाईँले चाहिँ आवाज उठाएन भने कसले उठाउँछ? उठाउँदाखेरि चाहिँ तपाईँको फ्यामिली भिक्टिमाइज हुँदै होला, तपाईँको चाहिँ नानीहरूले प्रब्लम हुन्छ होला, तपाईँ आफै भिक्टिमाइज हुनुहुन्छ। अनि त्यो डरले चाहिँ हामी केही बोल्दैन, सबैले एउटा अर्काले सिक्किममा चिन्छ। अन्त त्यो डरले चाहिँ हामीले के गर्छौँ, चुप लागेर बस्छौँ। हाम्रै घरको चाहिँ हामीले कोसिस गर्छौँ, यस आई एम प्र्याक्टिसिङ इको फ्रेन्डली लाइफस्टाइल, आई एम बेकिङ माई ओन फुड, आई एम कन्ट्रोलिङ माई वेस्ट, बट वी आर नट एबल टु रिच आउट टु द लार्जर कम्युनिटी बिकज वी फिल कि अरे यो मान्छेले त फुकटेमा त्यहाँ उता पञ्चायतको कुनै के भएर चाहिँ उसको आफ्नै कति 7 लाखको कुनै के घर पाउने थियो, पञ्चायतले आफै त्यो पैसा चाहिँ आफ्नै घर बनाउनु चलायो होइन। अरू कुन चाहिँ ठुलो होटलले चाहिँ कुनै के वेस्ट यो गार्बेज सेग्रिगेट गर्दैन, उसले चाहिँ अब के गर्नु, अब केही भन्नु सक्दैन। म्याडम यहाँ त सिक्किममा केही हुँदैन, म्याडम तपाईँले सिक्किममा केही हुँदैन भन्दै आई एम सिक एन्ड टायर्ड अफ लिसनिङ टु दिस कि यहाँ केही पनि हुँदैन, घुस नखाई केही हुँदैन भन्ने चाहिँ साह्रै सुनिसकेँ मैले। एन्ड आई एम रियली रियली वरिड कि हाम्रो जेनेरेसनको पाप चाहिँ तपाईँको जेनेरेसनले भोग्नु पर्दो रहेछ। त्यसले गर्दा चाहिँ अब दिज आर मेनी थिङ्स लाइक अघि त्यहाँ भाइले भन्यो नि एम्प्टी रेटोरिक, यो प्लान्टेसन गऱ्यो हामीले, त्यो ट्राफिक रोक्यो हामीले, चाहिँ त्यो नानीहरू फ्युचरको लागि सोध्यो भन्ने चाहिँ दिज आर ओन्ली डिस्ट्र्याक्सन्स, दिस इज नट द रियल थिङ। यो 1 डे 2 डेजको डिस्ट्र्याक्सनले गर्दा चाहिँ हामीले सोध्छु ठुलो काम गर्यो। इभन द हिमालयन क्लिनअप त्यो चाहिँ त हामीले जतिजनाले गर्नुपर्ने, जति सिन्सियरली गर्नुपर्ने त्यो चाहिँ गरेर त्यसको आउटकम लिएर त्यो चेज गरेर त्यसको पछि लागेर त्यो चाहिँ माउन्टेनको पोलिसी नबनाइ नछोड्ने त्यति चाहिँ ताकत क्षमता चाहिँ तपाईँहरूकोमा छ। अनि त्यो चाहिँ क्षमता चाहिँ तपाईँले चाहिँ लिएन भने चाहिँ हामीले यो थुप्रो तपाईँले जुन आइटमहरू कुरा गरे नि, तपाईँले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, फ्रेजाइल ल्यान्डस्केप, झोडा नालाहरू सुक्दैछ, ड्यामहरूको इस्यु, अनसिजनल वेदर आयो, हिल स्टर्महरू आयो, ल्यान्डस्लाइडहरू भयो, स्यान्ड माइनिङ भयो हो, फरेस्टको नाश जुन हुँदैछ इन द नेम अफ नेसनल सिक्युरिटी, त्यो पनि हामीले केही गर्नु सक्दैन हो, जतासुकै त्यस्तो हुँदैछ। बट वी थिङ्क वेयर डु वी थिङ्क लाइफ इज? वी थिङ्क लाइफ इज इन ग्याङटोक, लाइफ इज इन नाम्ची, लाइफ इज इन गेजिङ, त्यति मात्रै हो। बट अराउन्ड द होल सिचुएसन, अल द रिभर भ्यालिज, अल द लेक्स द्याट आर नाउ इन्क्रिजिङ, ग्याचोले 100 भन्यो, सायद अहिले 200-300 पनि होला, किनभने क्लाइमेट चेन्जले जति यो ग्लेसियरहरू रिट्रिट हुँदै चाहिँ लेक्सहरू छोड्दैछ, कुन दिन यो त बस्ट हुने नै हो। यो बस्ट हुँदाखेरि चाहिँ त्यो ड्यामको चाहिँ सिल्टेज भएर चाहिँ त्यो जति उनीहरूले पानी छोड्यो भने डाउन स्ट्रिम चाहिँ सिङतामदेखि तलसम्म चाहिँ सबै उडाउने हो। कतिजना अलरेडी मान्छेहरू चाहिँ हरायो भने गन्ती छैन, कतिवटा न्युजमै आउँदैन, कतिवटा फिसरम्यान हराएको चाहिँ 1-2 पल्ट मात्रै थाहा हुन्छ। त्यसमा हामीले एडभेन्चर टुरिज्म कुरा गर्छौँ, त्यसमा हामीले अझै टुरिज्म बढाउने कुरा गर्छौँ। हाउ क्यान वी डु द्याट वेन वी आर नट टकिङ अबाउट द रियालिटी? यस, टुरिस्टले हामी रोडोडेन्ड्रन देखाउँछौँ, खुट्टा मुनिको मैला चाहिँ हामीले चाहिँ देखाउँदैन, किनभने वी वान्ट द टुरिस्ट टु कम एन्ड वी वान्ट देम टु सी। बट यो बायोडाइभर्सिटीको जुन लस हुँदैछ, यो जुन टुरिस्टहरूले चाहिँ हाम्रो रोडोडेन्ड्रनहरू भचाएर फोटो खिच्दैछ, सेल्फी खिच्दैछ, यो चाहिँ हामीले चाहिँ क्या अब टनलमा गयो भने समथिङ न्यू, एयरपोर्ट आयो भने सबै खुसी भयो। एभ्री टुरिस्ट स्टेक होल्डर वाज प्रेजिङ एयरपोर्ट इन स्पाइट अफ नोइङ त्यसले कति नाश गर्यो, त्यसमा चाहिँ कतिको फेलियर भयो। एयरपोर्ट चाहिँ नामको लागि बनायो, त्यो भन्दा चाहिँ भरे त वी कुड हेभ अदर मोड्स अफ ट्रान्सपोर्ट, त्यो चाहिँ एक्सप्लोर गर्नुपर्ने। दामी सबभन्दा दामी राइस ग्रोइङ एरिया थियो, त्यहाँनिर हामीले एयरपोर्ट बनायो, त्यसको युज चाहिँ कसले हुँदैछ, त्यसमा कति लाख रुपियाँ खर्च भयो, त्यसको डिस्प्लेस्ड मान्छेहरू चाहिँ कहाँ पुगेछ हो। लट अफ इस्युज आर देयर एन्ड आई थिङ्क द्याट यो इस्युजको कुरा चाहिँ तपाईँले अहिले गर्नु थालेछ। एन्ड यु नो टकिङ अबाउट हाउ वाटर क्यान इम्प्लोड, त्यो क्या बाँधेर चाहिँ जस्तो ग्याचोले भन्यो नि, त्यो इम्प्लोड हुन्छ, भित्रै हामी बस्ट हुँदैछौँ। एट हामीले घरमा बत्ती पाउँदैन, बिल तिर्दाखेरि पनि बत्ती पाउँदैन, अलिकति पानी पऱ्यो भने बत्ती जान्छ, टेलिफोन लाइन इन्टरप्ट हुन्छ, इन्टरनेट जान्छ, अझै हामीले चाहिँ एक्सपोर्ट हुँदैछ। लास्टमा म त्यो एउटा कुरा राख्छु कि सबभन्दा चाहिँ के छ भने चाहिँ आई वाज सो स्याड वेन वी हेभ द प्रेसिडेन्ट अफ द कन्ट्री, पहिला हाम्रो सिक्किममा आएको थियो वेन देयर वाज अ नेसनल चिल्ड्रन साइन्स कङ्ग्रेस, यो पनि मैले कुरा पहिला गरेको। नेसनल चिल्ड्रन साइन्स कङ्ग्रेस इन्डियाभरिको टप नानी चाहिँ कम्पिटिसनको लागि सिक्किम आयो। हामी सिक्किम मणिपाल युनिभर्सिटीमा यो प्रोग्राम भएको थियो, त्यसमा चाहिँ हाम्रो एपीजे अब्दुल कलाम आउनुभयो। अन्त त्यसमा चाहिँ पेरेन्ट्स थियो, टिचर्स थियो, टप कन्ट्रीको नानीहरू थियो। त्यसमा चाहिँ लाचेनको नानीले क्वेसन सोध्यो कि हाम्रो सिक्किममा त्यो ड्यामहरू आउँदो रहेछ, त्यसले गर्दा हामीले पुरा दुःख हुँदैछ, वाट डु यु हेभ टु से? एन्ड द प्रेसिडेन्ट अफ द कन्ट्री सेज फर द सेक अफ द नेसन यु हेभ टु स्याक्रिफाइस।
यस्तो कुरा सुन्दाखेरि चाहिँ I mean I was so disheartened कि nobody cares for us. They only want to exploit. They only want to use, but they don't want to save us. So the only people who can save us is ourselves. अब हामीले आफैले बचाएन भने कोही आउँदैन हामीले बचाउनु. सबैको जग्गामा आफ्नै प्रब्लम छ. अहिले म तपाईकोमा पुणेबाट बोल्दैछु. यहाँ म बाहिर गएर ठुलो प्रोग्राम छ फर क्लीन अप, बट एभ्रीवेयर देयर इज गार्बेज. सोफादेखि लिएर कपदेखि लिएर एभ्रिथिङ इज थ्रोन अन द स्ट्रिट्स. Though there is a very good program for collecting of waste. यस्तो सिटीमा यस्तो हुँदैछ, सबै ठाउँ बम्बे गयो त्यहाँको प्रब्लम अलग्गै, everywhere there is problem. So let us just concentrate on our own area and let us now find that we have reached the bottom. The only way we can go is upwards. यति भनेर चाहिँ म यही रोक्छु, सायद बेसी बोले होला, please forgive me. Thank you. And I've spoken from my heart, so don't mind if मैले अलिकति अब के भन्छ apolitical or political कुरा गर्ने मेरो इच्छा थिएन, मेरो मन पनि थिएन, मेरो intention पनि थिएन. But यो जुन attitude को change चाहियो हाम्रो younger generation मा, to stop aping the West and to be proud of being a Sikkimese. That is something I would really love to see before I die. Thank you. Thank you, ma'am. म्यामलाई धेरै धेरै धन्यवाद. उहाँले यति राम्रो इनपुट हामीमाझ राखिदिनु भयो. र अब कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ र यहाँ च्याट बक्समा धेरैवटा क्वेसनहरू देख्दैछु. म पहिला म्याम उषा म्यामलाई नै यो क्वेसन मतलब दिन चाहन्छु. क्वेसन पठाउनु भएको छ मेगा राईले. उहाँको क्वेसन छ, हाउ मच इज द इजी एक्सेस अफ प्रोटेक्टेड एरिया एन्ड कन्भर्टिङ इट इन्टु टुरिज्म डेस्टिनेसन हेज ह्याड द इम्प्याक्ट अन आवर फरेस्ट. एन्ड तपाईँले यो क्वेसनको उत्तर दिनुभयो भने राम्रो. Okay, I'll try my best because मेरो यत्रो सिक्किमको 30-40 years को experience मा चाहिँ I have seen that we go around proudly saying कि we have the best wildlife protected area in the country. And yes, I am seeing the inroads that ecotourism is making, and this is not sustainable. Kati thauma our departments they get money, and when they get money, if they don't use it, then they are considered not efficient. So त्यो पैसा खर्च गर्नु लागि नचाहिने ठाउँमा चाहिँ lot of structures are made which are totally not useful. Cementहरू आउँदैछ protected areas भित्र. So the kind of tourism that we are seeing is the wrong kind of tourism. We are unable to stop that onslaught, that onslaught of tourism. We are unable to stop it. But my generation was unable to stop it. Your generation can definitely be bolder, be wiser, and you can do that. I feel protected areas just जुन खाले tourism हुँदैछ त्यो एकदमै unsustainable हो. We are not doing the right way. We are just doing tourism in a very fragile forest. And then they come out saying, क्या आपके जंगल में तो कुछ भी नहीं है, आपके जंगल तपाईको जंगल मुसा पनि छैन भन्छ. अब you're going there, you're making noise, you're wearing colorful clothing, you're shouting, you're not going to be able to see even one mouse. But you're seeing beautiful flora. You're trying to find dustbin to throw. Forest mother dustbin chahindaina. Forest is a natural system where there is no waste. And in that natural system, we are going as invasive alien species, I feel. This is my feeling, that we are like an invasive alien species in the forest areas. So if we have to have some respect for being Homo sapiens, the wise ape, then we have to be more wise, and we have to avoid going into forest areas which are not supposed to be inviolate, which are supposed to be inviolate and not supposed to be violated by our presence. Just select few areas, stick to them, and have your eco-friendly, means real eco-friendly tourism in those areas. Leave the other area for the wildlife, for the forest, so that भोलि पर्सि हाम्रोमा खाना पाउँछ, we get fruits to eat, we get medicinal plants, we get pollination of our food crops. Let us, if we want to survive as a human being, we have to depend on forest. अहिलेसम्म हामीले artificial खाना खाएर जिउनु सकेको छैन. Without natural food, we will not live. So better to avoid protected areas which are already known to have endangered species. जस्तो अहिले छलममा गएर सबै ठाउँमा मान्छेहरु फोटो खिचेर जुन एरियाज को I was hoping कि टुरिज्म नपुगेर त्यो फोटोहरु जतासुकै त्यो फेसबुकमा नलगाऊ भने म यति सारा मेरो इच्छा थियो कि these areas once exploited, once exposed,
are going to get exploited. अब त्यो सबै ठाउँमा त्यो लाचेन I mean त्यो थाङ्गुदेखि उतापट्टि चाचु beautiful oxbow lakes and all भएको जग्गा, the more people that are going to visit there, the more damage is going to happen. There were about 40 species of orchids in those areas, 40 species of ground orchids, where people like this Madhukar and have to go there, you know, not Madhukar, Madhusudan भन्ने भाइ छ अन्त कतिजना अर्किडको स्पेशलिस्ट छ 40 species of ground orchids थाङ्गु एरियामा तपाईले सोच्नु सक्दैन ground orchids, not just tree orchids, just ground orchids हराउँदैछ. Why? Because we are making roads, because tourists want to go there, everybody is seeing beautiful photographs, everybody wants to go there. But हामीले चाहिँ sometimes I feel some areas we should not try to expose. Yes, हामी दामी लाग्यो हैन, let us stop overexposing our areas. It's like overexposing yourself. We don't want to do that. No? We want to be conservative. We want to protect ourselves. Please avoid going to fragile, eco-friendly, protected areas. Sorry if I'm sounding a bit harsh, but my experience has over Sikkim has not been that rosy. Thank you, ma'am. अब म अघिल्लो क्वेसनतिर जान चाहे. यो क्वेसन गर्नुभएको छ विवेक श्रीवास्तवले. To what extent is it relevant to hold local industrialists responsible for the deteriorating climate condition in the area? यो क्वेसन सोध्नु भएको छ हाम्रो ग्यात्सो दाजुलाई. ग्यात्सो दाजु तपाईले यसको उत्तर दिनुभयो भने सायद राम्रो हुन्छ. Okay. So this is a question from Srivastav, right? Anyway, so my understanding is, let's say, to what extent the local industries, right, it's been responsible for whatever deterioration of the thing, right? Tisma, am I audible? Sorry. Yes, yes. Yes, Okay. So, but there are 2-3 layers of investment. Okay. If some gentleman who put up this question, there are different layers. If you look at हामीले हेर्नु पर्यो भने जुन चाहिँ हाइड्रो पावर प्रोजेक्ट्सको माथि जुन चाहिँ बान्धहरूको माथि छ र pharmaceutical industries, so all these big projects, multi-million projects, billions projects, sorry, multi-billion projects, these are not local projects. These are all multinational projects, right? Hydro dams is definitely multinational. Pharmaceutical industries are multinational projects because most of the dams in Sikkim are funded by World Bank. And I think after World Bank, it's Asian Development Bank, and there's Japanese Bank, and there's Deutsche Bank. So, you know, dam ko chun chai investments are, it's all coming from international agencies. So these are not local local investors, local industrialists. Pharmaceutical industries, I think it's to some extent, I think it's also multinational funding. Of course, likewise, what Usha ma'am touched, I think to blame as in local stakeholders, as a investors, as a stakeholders, I think tourism is what हामीले चाहिँ tourism चाहिँ हामीले भन्नु सक्छौँ कि to some extent हामी पनि जिम्मेवारी छौँ जुन स्थितिमा सिक्किम आज हामीले पुर्याएको छौँ र टुरिज्मको कुरा गर्दाखेरि टुरिज्ममा चाहिँ तपाईले we have destroyed Sikkim already. Lachen and Lachung, places like Lachen, Lachung, Peling, no, these are places. I don't want to be too rude. Also, again, you know, like Usha ma'am said, these are such a beautiful, magnificent valley, you know. तर आजको दिनमा लाचेन लाचुङहरु जस्तो जग्गाहरु चाहिँ it has become it's impossible to restore it back to its normal, you know,
way of life. Yeah, it's already concretized. Too much of concretizations. So this is what mass tourism जुन चाहिँ हाम्रो सिक्किम गभर्मेन्टको पोलिसी छ over the years 10 to 12 years, I think we have taken the wrong steps towards the tourism industries. आजको दिनमा हेर्नुहोस् तपाईँको जुन जग्गामा हामीले वाटर बोतल ब्यान गर्यो नि त 1 लिटरको वाटर बोतल ब्यान गर्यो. That's a great initiative. I think that's a great initiative. Tara, so where is the water, tap, clean water tap, refilling? Where are they? There's no. Tapaiko Gangtok deki Lachen Gurudongma trip jansa. These people doesn't have infrastructures in between to stop, refill the water. That has to be clean. It has to be, there has to be filtered. I let the kids machine. Your system is China when you're. I mean, somehow in the long run, we are just. I mean, I feel badnaam garong listen. The government can't just say timil bottle paundana. But this is where I think I want to go back to my earlier when I started my thing. It's a rhetoric. हामीले प्लास्टिक ब्यान गर्यो भनेर हामीले त्यो बताउनु चाहेको मात्रै प्लास्टिक ब्यान गर्यो banning 1 liter plastic, but then water is necessity. And people, जुन चाहिँ Indian travelers also, they drink a lot because they have, it's a culture, habitual. They come from that place. They want to drink every time. But where is this, this facilities? छैन नि त. तपाईको आजको दिनमा हामीले सोशल मिडियामा देख्छौँ पिसाब गरे अरे टुरिस्टलाई फाइन तिराउँछ. Well, they have to be fined. But on the first go, where are the toilets? So हामीले चाहिँ आजको दिनमा टुरिज्म चाहिँ यो प्रकारले ग्रो गरेछ कि टुरिज्म चाहिँ तपाईको खर्सानी पनि खाएको छ, दाल पनि खान्छ, भात पनि खान्छ, भुँडीमा सब लगाउँदैछ. भोलिको दिनमा सुनर इट हेज अलरेडी स्टार्टेड एक्चुअली. भोलिको दिनमा पेट बिग्रेर हामी आफ्नै सेहत हाम्रो हेल्थ चाहिँ कस्तो पर हुन्छ त्यो प्रकारले चाहिँ हामीले हेरेको छैन. So I think this is where I think we need to understand that at least I will accept that in tourism sectors at least 50% of Sikkimese stakes is there as a stakeholder, because I myself run a small homestay. So because we have a very direct interactions with the visitors. So I have that experience. I think this is where as a local investors, as a local stakes, I think this is where we have gone wrong. But other than that, pharmaceutical industries, there are roads, there are roads for defense, which is widening of roads is happening. I don't know why Sikkim 4-lane kina banaunu, 2 lanes is fine, and because of again unregulated road construction this is actually destroying the whole forest area. So all this needs to be understood. I think this small sessions is not enough. But I hope to see regular interactions like this in future also. Thank you. धन्यवाद ग्यात्सो दाजुलाई. ग्यात्सो दाजुलाई फेरि पनि एउटा क्वेसन आएको छ भानुभक्त शर्माकोबाट. यही विवेक श्रीवास्तव उहाँले गर्नुभएको क्वेसनमै एडिङ टु विवेक्स क्वेसन भन्दै उहाँले सोध्नु भएको छ हाउ टु डिस्कस द इम्प्याक्ट अफ लोकल भर्सेस ग्लोबल कज अफ क्लाइमेट चेन्ज. दाजु यसमा पनि तपाईँले दिनुभयो भने राम्रो हुन्थ्यो होला. के दाजु? Hello, Adesh, can you just repeat the question because I got lost? दाजु जुन चाहिँ अगाडिको क्वेसन थियो त्यही क्वेसनमा भानुभक्त शर्माले एड गर्नुभएको छ हाउ टु डिस्कस द इम्प्याक्ट अफ लोकल भर्सेस ग्लोबल कज अफ क्लाइमेट चेन्ज भनेर भन्नुभएको छ. त्यसमा पनि तपाईँले राखिदिनु भयो राम्रो हुन्छ. How can you just repeat how to discuss the impact of local versus global cause of climate change? I think I think half of the problem will be solved once we kind of like review all the
big projects, mega hydro projects, and pharmaceutical industries, and of course big projects in the urban areas with all these big malls that are coming. If we review all this, following the parameters like environmental impact assessment, social impact assessment, Forest Right Act, under the Forest Right Act, having the Gram Sabhas from the Gram Panchayat units. If we follow all these parameters, I mean, although these are again, we can always play around with that. तर हामीले यो चिजहरू इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट जुन चाहिँ छ र सोसियल इम्प्याक्ट एसेसमेन्ट जुन चाहिँ स्टडिजहरू छ, if you do it, if the state government implement it in a very honestly and put up uh, neutral and neutral agencies to do all these studies, I think half of the problem will be solved with the climate change and the investors from outside and inside, even inside. I think if my action आजको दिनमा मेरो कारणले, if I'm destroying a small खल्सा, सानो एउटा खल्सामा मैले एउटा प्लास्टिक फालेर त्यहाँ मैले मैला गर्दैछु भने it's equal to impact by a big project, big companies. So it's about implementing the right policies, not just implementing, but regulating it, following it up, and just be just be honest. I think if we do this, if we follow all these parameters of implementing any project, I just want to put it up also. MOU को कुरा हुन्छ नि, member of understanding between the companies. आजको दिनमा तपाईको हाइड्रो ड्याम्सको कुरा गर्दाखेरि एसकेएम गभर्मेन्टले, आजको प्रेजेन्ट गभर्मेन्टले, दे विल ब्लेम कि आज हामी, किनभने एसकेएम त हामीले बनाएको सरकार हो नि, आई एम पार्ट अफ द्याट। आजको दिनमा हाम्रै साथीभाइ, हाम्रै मान्छे, हाम्रै त्यो भोके मान्छेले भन्छ ए यो त एसडिएफ सरकारले खतम गरेको थियो, एसडिएफ सरकारले एमओयू साइन गरेको थियो भन्छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ। जो यहाँ आज यहाँनिर यो मञ्चमा हुनुहुन्छ, प्लिज तपाईँहरूलाई यो बुझिदिनुहोस्, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन चाहिँ साइन गर्छ बिट्विन द स्टेट एन्ड द कोअपरेट डेभलपर्स, दिस इज अल साइन्ड एन्ड एग्रिमेन्ट इज साइन्ड with subjective to environment impact assessment report, त्यहाँदेखि तपाईँको with public hearing, with forest right act को आधारमा जुन चाहिँ ग्राम सभाबाट forest land दिनुपर्ने, community land दिनुपर्ने नदिनुपर्ने, so with all this thing, if it's subject to all this to be clear, so it's not just that मैले memorandum sign 10-50 वर्ष अगाडि गर्यो, त्यो प्रोजेक्ट आउनु पर्छ, त्यो प्रोजेक्ट पस्नु पर्छ भने छैन। But if we follow all the steps, and if there is some lacuna in those whole process, if it's not right, if it's illegal, if it's not to the mark, then that MOU is not the last agreement. So त्यो गेम खेल्नु छोड्नुपर्छ सिक्किम सरकारले पनि, जुनै सरकार आओस्। उनीहरूले भन्छ एमओयू साइन, एसडिएफ गभर्मेन्टमा एमओयू साइन गरेपछि त्यस कारण स्टेज 4 पस्नुपर्छ भन्छ। नो, द्याट्स रङ। MOU was signed, but it's subject to the Forest Right Act clearance, EIA, public hearing, social impact assessment. All this has to be, pass through the people, the affected people and the community. So unless you go through all this process, then even the MOU, it doesn't matter. So यो चाहिँ हामीले बुझ्नुपर्छ। Thank you. थ्याङ्क यू ग्यात्सो दाजुलाई। र अबको अघिल्लो यो डिस्कसन कार्यक्रमलाई अघि बढाउँदै म यो क्वेसन रूपेन कार्की दाजुलाई गरेको छ, देवराज छेत्रीले। क्वेसनले भन्दैछ, इज इट पोसिबल टु हेभ एन इन्भाइरोमेन्ट फ्रेन्डली गभर्नेन्स विथिन द लिबरल डेमोक्रेटिक फ्रेमवर्क? How is environmental degradation related to political unconsciousness? यो छ क्वेसन। र अर्को पनि क्वेसन
यस्तै प्रकारको छ आर राईको as ordinary citizen and not policy maker and industrialist, what concrete step could be taken by us as individuals or as collective in order to make a differences and move towards a better future? यो छ र आजै अर्को एउटा क्वेसन रहेको छ सुवर्ण राईको क्वेसन छ रुपेन कुड यु प्लिज इलाबोरेट अन द रोल अफ लोकल पोलिटिक्स अन इन्भाइरोमेन्टल डिग्रेडेसन अफ सिटी यो तिनवटा क्वेसन एउटा एउटै खालको मैले दिएको र यो क्वेसनलाई रुपेन कार्कीले एन्सर गरिदिनु भयो भने राम्रो हुन्छ होला हेलो मेरो आवाज आउँदैछ है क्वेसन ओके हजुर यो लगभग तिनवटा नै एक आपसमा कनेक्टेड क्वेसन रहेछ एउटा चाहिँ के लाग्यो भने जुन अहिलेको प्रेजेन्ट नेचर अफ स्टेट छ जुन अहिलेको राज्यको जुन है प्रकृति छ अहिलेको हाम्रो सिक्किम राज्य होस् संसारको जति पनि यस्ता किसिमका राज्यहरू छन् है अथवा लिबरल डेमोक्रेटिक जुन गभर्मेन्टहरू छ त्यसको चाहिँ एउटा हामीले अघि उषा म्यामले जुन भन्नुहुँदै थियो कि लगभग संसारका 100वटा जस्ता ठुल्ठुला कम्पनीहरूले 70% जस्तो चाहिँ है त्यो यो पल्युसनको यस्तोको कारक छ भनेर त्यहाँ भनिरहनु भएको थियो है सँगसँगै एउटा कुरा चाहिँ के लाग्यो हामीले भने जुन लिबरल डेमोक्रेटिक फ्रेमवर्क छ यहाँनिर चाहिँ एउटा कुरा चाहिँ जुन प्रफिट म्याक्सिमाइजेसन छ त्यसले गर्दाखेरि चाहिँ नेचर होस् या ह्युमन को लागि होस् या जेको लागि पनि त्यो प्रफिट म्याक्सिमाइजेसनको अगाडि चाहिँ सेकेन्डरी भएर गइराखेको चाहिँ हामीले फिल गरिरहेको छौँ सो त्यो मोडलले चाहिँ संसारभरि नै त्यसले चाहिँ अलिकति घातक गरिरहेको अवस्था चाहिँ छ सो त्यसले गर्दा अहिले जुन हामीले सिक्किमकै सन्दर्भ हेरौँ या भारतकै अन्य राज्यको सन्दर्भहरू हेर्दाखेरि जुन प्रकारले नेचरको एक्सप्लोइटेसन छ है त्यो चाहिँ प्रफिट म्याक्सिमाइजेसनको एउटा सबैभन्दा ठुलो हामीले देखिरहेको जुन प्रकारले यहाँनिर ड्यामको है अघि हामीलाई यहाँ ग्याचो दाजुले भन्नुहुँदै थियो कि त्यो ड्याममा पनि नागरिकहरूसँग त्यो कन्सल्ट नगरिकन इनफ्याक्ट वान साइडेड खालको गरिरहेको छ सो त्यो लिबरल डेमोक्रेटिक फ्रेमवर्कमा चाहिँ यो खालको चाहिँ एउटा समस्या चाहिँ हामीले फिल गरिरहेको छौँ सो त्यसो गर्दाखेरि के भन्नु यो अथवा यसलाई पुँजीवादी जुन समाज व्यवस्था छ त्यसले नै उत्पादन गरेको समस्या हो भनेर चाहिँ हामीले फिल गरिरहेको छौँ सो यसलाई एउटा केही न केही अल्टरनेटिभ मोडलको रूपमा है यो इको फ्रेन्डली मोडलको रूपमा अथवा के भन्नु एउटा अलिकति खालि यो पुँजी सङ्कलन गर्ने हिसाबमा मात्रै चाहिँ समाज व्यवस्था हामीले चलाइराख्यौँ भने यो खालको जुन प्रकृतिको शोषण प्रकृतिको दोहन चाहिँ निरन्तर भइरहन्छ भन्ने हामीलाई लागिरहेको यहाँ पोलिटिकल जुन अनकन्सियसनेसको कुरा पनि हुँदैछ यहाँनिर अहिले हामीलाई हाम्रो गिदीहरूमा हाम्रो दिमागहरूमा चाहिँ अघि म्यामले भन्नुहुँदै थियो कि यो वेस्ट होस् या अमेरिकाको कुरा गरिरहनु भएको थियो अथवा चिनको होस् है हामीले यस्तो खालको ट्रासहरू है अथवा त्यहाँको वेस्ट म्यानेजमेन्ट गर्ने पोलिसीमा चाहिँ पठाइएका सामग्रीहरू हाम्रो घरमा चलाउने चिजहरू हाम्रा घरको जति पनि धेरैवटा वस्तुहरू है यहाँको मसिनो नानीहरूले खेलाउनेदेखि लिएर सबै वस्तुहरू चाहिँ त्यो एउटा वेस्ट म्यानेज गर्नेको रूपमा चाहिँ हामीलाई त्यो बेचिराखिएको छ सो हाम्रो बजारहरू है अब यहाँ ग्याङटोक हेरौँ भने पनि त्यहाँ पनि त्यस्तै चीन चाइनिज मार्केटको चाहिँ त्यो एउटा वेस्ट म्यानेज गर्ने पोलिसीको अन्तर्गत हाम्रो बजारहरू भरिएको छ सो त्यो बजारहरूले चाहिँ के गर्छ यस्ता खालका सामग्रीहरू किन्नलाई हामीलाई त्यो कन्सियस गराएको गराइ है हाम्रो एउटा लुगा कपडाको लागि पनि त्यस्तै दबाब दिने अन्य वस्तुहरूको जुन हामी खरिदको लागि पनि प्लास्टिकको उत्पादन त्यो एउटा कन्स्ट्यान्ट प्रेसर जुन है कन्ज्युमरिजमले जुन दिइरहेको छ त्यो लिबरल डेमोक्रेटिक फ्रेमवर्कसँगै जोडिएको छ र त्यसले दिने कन्सियसनेस भनेको पनि धेरै कन्ज्युम गर्नु हामीलाई एउटा चाहिएको छ 5वटा किन्नु हामीलाई एउटा कुनै केही चाहिएको छ एउटा परिवारमा चाहिएको कुरा इन्डिभिजुअल टुक्राएर मान्छेलाई खरिद गर्न लगाउने जुन दबाब जोडिएको छ सायद यो लिबरल डेमोक्रेटिक फ्रेमवर्कसँग जोडिएको छ त्यसकारण एउटा इन्टायर विश्वले नै एउटा अल्टरनेटिभ डेभलपमेन्टल मोडल जुन अहिले जस्तो हाम्रो सिक्किमकै सन्दर्भमा हेऱ्यौँ भने हामीलाई यति ड्याम चाहिन्छ कि चाहिँदैन भनेर हामीले प्रश्न गर्नु चाहिँदैन भने हामीलाई कस्ता किसिमको चाहिन्छ भने इलेक्ट्रिसिटी चाहिन्छ तर त्यसमा कति छ यो हिसाबले है
जुन प्रकारले अघि म्यामले भन्नुहुँदै थियो यहाँनिर हामीलाई जुन फरेस्टहरूलाई नै अकुपाई गरेर अथवा त्यो फरेस्टको रिजर्भ फरेस्टहरूलाई लिएर टुरिज्म डेभलप गर्ने खालको जुन छ त्यसमा हामीले कस्तो किसिमको चाहिनुपर्ने प्रकृतिसँग मानव जातिको पनि अस्तित्व रहँदै त्यो खालको कुरा त्यो खालको अल्टरनेटिभ डेभलपमेन्टल मोडल अल्टरनेटिभ डेमोक्रेटिक सेटअप चाहिँ चाहिन्छ भन्ने चाहिँ यो परिस्थितिले दिन्छ। अर्को कुरा यहाँनिर सोधिरहनु भएको छ कि पोलिसी मेकर बाहेक इन्डस्ट्रियल स्टेप बाहेक चाहिँ हामीले एज एन इन्डिभिजुअल लेभलमा कस्तो गर्न सक्छौँ भन्ने छ। मलाई चाहिँ लाग्छ कि जबसम्म हामी सङ्गठित भएर काम गर्दैनौँ है सिक्किमको सन्दर्भमा हामी सबै सिक्किममा भएको मानिसहरू हुन त सिक्किमलाई यसरी अलग्याएर हेर्नु सम्भव हुँदैन होला। संसारमा 100वटा केही ठुल्ठुला कम्पनीहरूले नै पल्युसन गरेर समग्र संसार सक्ने हो भने समग्र मानव जाति विशेष गरेर यसबाट पीडित मानव जाति सङ्गठित हुनु पर्छ वैचारिक रूपमा भने सिक्किमकै सन्दर्भमा पनि हामी यसलाई यो समस्यालाई नअलग्याएर चाहिँ हामी यहाँ सङ्गठित भएर हाम्रो कन्ट्रोलमा भएका चिजबिजहरूमा चाहिँ कसरी यो प्रकृतिसँगै हामी बाँच्ने किसिमको समाज व्यवस्था बनाउन सक्छौँ त्यसको लागि चाहिँ सङ्गठित हुनुपर्छ होला। न कि विद्यार्थीलाई खालि त्यो है कागज प्लास्टिक टिपाउनु पर्ने हो या इन्भाइरोमेन्ट डेहरूतिर हामीले त्यो गर्ने त्यो खालको मोडल नअप्नाएर चाहिँ मलाई लागेको कि हामीले सङ्गठित भएर समस्याको सही पहिचान अघि जसरी हामीले गर्दैथ्यौँ कि यो खालको समाज व्यवस्थामा यसरी उत्पादन गर्दैछ यहाँनिर यो नेचुरल क्यालामिटी होइन तर हाम्रो ह्युमन इन्टरफेरेन्स यसरी सही समस्या बुझेर कलेक्टिभ भएर चाहिँ हामीले गर्नुपर्छ। र इन्डिभिजुअलमा पनि यो मानव केन्द्रित मात्रै चिन्तन चाहिँ सायद आउनु हुँदैन यसमा अलिकति प्रो नेचर या प्रो इन्टायर उयसको त्यस्तो चिन्तन चाहिँ आउनुपर्छ भन्ने त्यो लागिरहेको। र अर्को एउटा यहाँ कुरामा जस्तो हामीलाई लोकल पोलिटिसियनको कस्तो छ इन्भाइरोमेन्टल डिग्रेडेसनमा भन्दाखेरि जति पनि यहाँको विकासको मोडलहरू है डेभलपमेन्टको मोडलहरू जुन दिइरहेको छौँ हामीले यो हामीले दिइरहेको छैनौँ। हामी आम नागरिकको हाम्रो दबावबाट बनिएको छैन। जस्तो हाम्रो जुन टुरिज्मको डेभलपमेन्टमा करोड खर्च गरेर जुन प्रकारको हुँदैछ अब यो प्रकारको मोडलमा खास कस्तो हुनुपर्ने थियो है यसको लागि यो हामीले नै दिएको आम नागरिकले दिएको मोडल भन्ने होइन यसलाई पनि नाफा केन्द्रित नै छ। लोकल पोलिटिसियनहरूले चाहिँ के गरिरहेको अवस्था छ भने चुनावलाई नै केन्द्र बनाएर चुनाव जस्तो मेलामा कुनै पनि सामग्रीहरू हामी जस्तो एउटा थाल है प्लेटहरू मेलामा गएर यति साह्रो झुक्याएर किन्यो घरमा ल्याएर अलिकति तातो खाना हालिसक्दै यसरी बाङ्गिहाल्ने खालको हुन्छ नि त्यो त्यसरी मेलामा बेच्छ क्या आम नागरिकलाई सामानहरू। त्यसरी नै चुनावमा पनि मान्छेहरूलाई यस्तो प्रकारले भुल्याइदिने कि करोडौँ पैसाहरू खर्च गरेर लगानी गरेर चुनावमा जित्ने र सत्तामा जाने र चुनावमा गएको दलहरूले सत्तारूढ दलहरूले चाहिँ के गर्ने पछि चुनाव बाँध्दा चाहिँ नाफा सङ्कलन गर्नेछ त्यो प्रयास गरिरहे त्यो नै हुन्छ। एक पहिला इन्भेस्ट देन अर्न आफ्टर गेटिङ इन्टु त्यो सिट होइन। त्यसो गर्दाखेरि चाहिँ हामीलाई के लागेको भन्दाखेरि चाहिँ लोकल पोलिटिक्सले चाहिँ के गर्दैछ भने यो इन्भेस्ट एन्ड अर्न जुन पोलिटिक्स छ यसमा चाहिँ उनीहरूले कमाउनुको लागि जस्तो हामीले रोडाथाङको केही बेल्टहरूतिर पनि देख्यौँ त लाग्दो एक्सप्लोइटेसन कलेज खोलामा पनि त्यो रिभर बेल्ट यो कसले पाउँदैछ भन्दाखेरि मलाई लाग्छ ती इन्भेस्टरहरू है सत्तारूढ दललाई इन्भेस्ट गर्नेहरू र यो लोकल पोलिटिसियनहरू चाहिँ एक खालको दलालको रूपमा हुन्छ नि बिचमा यो जो इन्भेस्टर र नागरिकको बिचमा एक दलालको रूपमा त काम गरिरहेको अवस्था चाहिँ हामीले देख्छौँ र हामीले चाहिँ अब यसलाई एउटा अल्टरनेटिभ सिस्टमको रूपमा एउटा अल्टरनेटिभ मोडलको रूपमा दिन सक्यो भने चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ लागिरहेको थियो। धन्यवाद। धन्यवाद रुपेन कार्कीलाई। उहाँले यो क्वेसनहरूको क्वेरिजलाई मेबी सेटिस्फाई भयो होला क्वेसनहरू। यहाँ एउटा स्मल क्वेरी आएको छ फेरि निरा रावतकोबाट। यो क्वेसन छ म्याम उषा लाचुङपालाई। क्वेसन यस्तो छ एज यु सेड द्याट मोर आवर इकोसिस्टम इज एक्सप्लोर्ड मोर इट्स गोइङ टु गेट एक्सप्लोइटेड. So for field sampling, particularly as a part of research, we are bound to enter a particular ecosystem. In such case, how can we ensure the least exploitation of that particular ecosystem? Ma'am, तपाईले यो क्वेसन तपाईलाई राखेको छ निरा रावतले। हजुर यो कुरा त ठिकै राम्रै गर्नुभएछ किनभने एउटा कुरा छ कि unless we don't know what we have to protect, we will not be protecting it.
त्यसको लागि चाहिँ रिसर्चर्सहरू त बहुत इम्पोर्टेन्ट छ। अन्त मेरो होल लाइफ चाहिँ मैले रिसर्चकै यसमा कन्सन्ट्रेट गरेको छु, जहाँनिर चाहिँ हामीले चाहिँ नलेज पाउँछ त्यो एरियामा यो चिज चाहिँ एन्डेन्जर्ड छ, यो चिज चाहिँ यो जनावर चाहिँ यो सिजनमा मात्रै पाउँछ, यसको लाइफ साइकल चाहिँ यस्तो हो भन्नुलाई चाहिँ त्यो रिसर्चरले चाहिँ जब चाहिँ त्यो फरेस्टमा गएर त्यो कुरा चाहिँ त्यो ज्ञान चाहिँ बाहिर लिएर आउँछ, द्याट बिकम्स अ वेपन फर कन्जर्भेसनिस्ट कि यो जङ्गल बिगार्नु हुँदैन, किनभने रिसर्चरले खोजेको छ कि यो एरियामा मात्रै चाहिँ यो मेडिसिनल प्लान्ट पाउँछ, यो अर्किड त अरू कहीँ पाउँदैन, नभन्दा यो पपुलेसन चाहिँ लास्ट हो यो जग्गामा पाउने, वेदर इट इज अ प्लान्ट, वेदर इट इज अ बटरफ्लाई, वेदर इट इज अ बर्ड अर एन एनिमल, एनी बायोडाइभर्सिटी। जस्तो इन्डिजिनस ट्राइब नै भनौँ न, हामी भन्छौँ नि अब लेप्चाहरू चाहिँ झोङ्गुमा मात्रै सेक्योर हुन्छ भनेर। इट not possible if no one had gone to Zongu and found out that yes, they are having such rich tradition, such rich culture, just to aru ठाउँमा हुन्छ। So for research, researchersहरूले चाहिँ जङ्गलमा जानु with the proper permission, with the proper के भन्छ अन्डरस्ट्यान्डिङ कि तपाईँको रिसर्च गरेर हामीले चाहिँ 3-3 साल पर्खेर त्यसको आउटपुट निकालेर त्यो पेपर पब्लिस भएर चाहिँ त्यो पब्लिकको नलेजमा, फरेस्टको नलेजमा, कि त त्यो के भन्छ कल्चर डिपार्टमेन्ट होस् कि त आर्कियोलोजिकल सेक्सन होस्, जुनै सेक्सनमा त्यो इन्फर्मेसन एक्सन रिसर्च छ भने चाहिँ द्याट विल हेल्प। त्यसमा चाहिँ प्रोटेक्टेड एरियाभित्र जानु चाहिँ कानुनले दिन्छ विथ दिस थिङ कि यु हेभ टु सेयर योर नलेज विथ द डिपार्टमेन्ट कन्सर्न फर द प्रोटेक्सन अफ द्याट एरिया। त्यो एरियाको जब चाहिँ डिएफओहरूले, त्यो एरियाको फरेस्टरहरूले भन्यो, याद भयो कि ए मेरो इलाकामा त यस्तो पो रहेछ, अरू ठाउँमा छैन, द्याट पर्सन विल ह्याभ द इन्सेन्टिभ टु पुट टु द गभर्मेन्ट कि यो चाहिँ एरिया हामीले कन्जर्भ गर्नै पर्ने, यो जनावर हामीले प्रोटेक्ट गर्नै पर्ने। त्यो रिसर्चर चाहिँ गएर भने चाहिँ हुँदैन नि। सो रिसर्चरले अहिलेसम्म कसैले रोकेको छैन। त्यो चाहिँ त्यो अनस्लट अफ त्यो भन्छ नि अनरेगुलेटेड टुरिज्म, त्यसको लागि चाहिँ वी फिल वरिड। बट रिसर्चर डेफिनेटली सुड कम फरवर्ड एन्ड प्रेफरेबली मेरो 30 इयर्सको त्यही रहेछ, प्लिज लोकल रिसर्चर्सले प्लिज अगाडि आएर गर्नु। लेट अस नट बी डिपेन्डेन्ट अन बाहिरको मान्छे आएर हाम्रोमा रिसर्च गरेर बाहिर गएर बाहिरको युनिभर्सिटीमा उनीहरूको छापेर राख्छ, हामीले थाहा पनि हुँदैन, त्यहाँदेखि हामीले माग्दा माग्दा पनि हामीले इन्फर्मेसन पाउँदैन। त्यसले गर्दा चाहिँ हाम्रोमा वेपन छैन, त्यो एरिया चाहिँ कुनै डेभलपमेन्टमा कुन चाहिँ यसमा चाहिँ त्यो एरिया हामीले लुज गवाइहाल्छ हामीले। वी क्यान नेभर सेभ द्याट एरिया विदाउट द नलेज। So it is very important that amongst you young people, researchers, really please come forward. You don't have to be a scientist. You can be a citizen scientist. Any human being, anyone with passion can go in those areas with the proper permission. Your permission later research garnos. Tell us what are the important things in these areas which need protection, and then that will be real conservation. Thank you. Thank you, ma'am. यहाँ यो क्वेसन आन्सरको क्रममा आयुषी निरोलाले एउटा क्वेसन हाम्रो कैलाश दाजुलाई गरेको छ। कैलाश सर, we have been seeing urban sprawling, for example, people moving from Gangtok to Rangta or Rumtik. Are this area emerging as another unplanned town? How do we look at it from urbanization point of view or its relationship with the people and the environment? कलेज दाजु तपाईँले यसको उत्तर दिनुभयो भने राम्रो हुन्थ्यो होला। कलेज दाजु तपाईँको सायद आवाज आइरहेको छैन। यस दाजु।
Excuse me, can we hear Kailash? Kailash दाजुको आवाज आउँदैन रहेछ त. Adesh? I can hear him. You can hear him? हजुर. Yeah. Yeah, okay. Because I can't hear Kailash. Yes, Kailash, that is audible. I think, Usama, you should you just check your audio. Lossless. सबै त्यो केलाएर then you have to have like very good planning. So त्यो त्यस्तो खालको चिज छैन अब हामीले we haven't done it, like we always take the easy path, I feel, and that's why I feel like munch त्यस्तो चिजले चाहिँ. So we can like talk about like hard facts, we can talk about like difficult things that we need to do now. So yeah. Okay, so so I mean, so that's my general answer. Ki त्यस्तै नै छ अहिले. So it is unplanned, like like when I see that Adampulko, that road also along that Rani Khola, it was so beautiful, and now slowly in front of your eyes, it's just like your haphazard growth. Ke your planning is, you could have, like the city could have expanded there. You could have like good residential areas. There's a river there. You could have good like places for kids to play, like walkways. Got a quality of life almost of it. तर yeah, we are on this default mode के like अब त्यो प्लानिङ त्यो अगाडि त्यो अघि मैले अलिकति हल्का कुरा गरेको थिएँ कि लङ टर्म एउटा सोचाइ भन्ने चिजै छैन. सो अहिलेको अहिले नै सो it is all haphazard, and like in a way I feel sad because like the city also, it reflects the people that we are, so that's why I feel that mindset change has to happen, like from Tolai Borane, and yeah, I'll stop over there. आदेश व्यक्ति धन्यवाद हाम्रो कैलाश दाजुलाई. उहाँले यो क्वेसनको आन्सर दिनुभयो र यसरी नै अब क्वेसन मधुकर ढकालबाट ग्यात्सो दाजुलाई सोधिएको प्रश्न यस प्रकारको छ. What is the solution for this ongoing pollution? Does sustainable development is the solution? Does corporate social responsibility impose legally in our state? यो छ एउटा क्वेसन. र अर्को शिवाङ्गी राईले पनि एउटा क्वेसन सोधेको छ. How well are the policy maker aware regarding the tourism and environment degradation in Sikkim? यो दुईटा क्वेसनको आन्सर ग्यात्सो दाजुले दिनुभयो भने राम्रो हुन्थ्यो होला. ग्यात्सो दाजु. हेलो. हजुर दाजु सुनिँदैछ. हजुर दाजु सुनिँदैछ. Hello. हजुर दाजु. Am I audible? Oh, sorry. It's Zongu ko network connection le. I'm from
remote region. But anyway, thank you for the questions. I think question is, can you just quickly repeat? हुन्छ दाजु म रिपिट गर्दैछु एउटा क्वेसन छ मधुकर ढकालकोबाट उहाँले भन्नुभएको छ वाट इज द सल्युसन फर दिस अनगोइङ पल्युसन डज सस्टेनेबल डेभलपमेन्ट इज द सल्युसन डज कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी इम्पोज्ड लिगली इन आवर स्टेट भनेर भन्नुभएको छ र त्यस्तै अर्को क्वेसन छ शिवाङ्गी राईले गर्नुभएको उहाँको क्वेसन छ हाउ वेल आर द पोलिसी मेकर अवेर रिगार्डिङ द टुरिज्म एन्ड इन्भाइरोमेन्ट डिग्रेडेसन इन सिक्किम Okay, thank you, Shivangi Rai and Madhu Julai. Thank you, Tabalai. I mean, I will club the answer because the question seems pollution control. We're gonna do the pollution control. State pollution control. I mean, कसो गर्न सक्छ भन्दाखेरि त्यो question आउँदाखेरि I think this is where I think carrying capacity भन्ने कुरा आउँछ र फिजिबिलिटी है त्यो हाम्रो हाम्रो जुन चाहिँ जग्गा सिक्किम एउटा जग्गा जुन चाहिँ छ जुन प्रकारको हाम्रो के अरे तपाईँको टोपोग्राफी छ डेमोग्राफी छ र जुन प्रकारको भर्नेबिलिटी विथ सिस्मिक जोन छ है यो सबै चिजलाई प्यारामिटर्सलाई हेरेर गर्दाखेरि चाहिँ जुन प्रकारको त्यो एकर्डिङली दोज यो चिजहरूलाई हामीले हेरेर थरो रिसर्च especially on the feasibility of particular projects मात्रै चाहिँ हामी pollution we can control the pollutions air pollutions in the states air pollution कहाँ हुँदछ air pollutions जब sand mining हुन्छ when we drive the whole river ecosystem लाई हामी टनल भित्र खोला कुदायो भने भान बनाएर त्यहाँदेखि फेरि त्यो के अरे क्वारी बनायो र के अरे रोड्सहरू खनेकै रोड्स नयाँ रोड्स बनाएकै र हामी फरेस्ट कट गरेको सो देयर इज नो पोइन्ट दैट एयर पोल्युसन हामीले कन्ट्रोल गर्न सक्छ यही जुन आधार जुन डेभलपमेन्टल आइडियाज हाम्रो आजको सिक्किममा छ यो आइडियासँग हामी कन्टिन्यू गयो भने आई थिंक हामी डिस्कस गर्नु लागि पनि हामी साह्रै हाम्रोमा टाइम हुँदैन जस्तो लाग्यो आई थिंक दिस इज वेयर वी हेभ गन रङ दिस इज वेयर आई थिंक यो मञ्चको जुन चाहिँ प्लेटफर्मबाट एउटा मञ्च बनी जुन चाहिँ आइडिया यो जुन चाहिँ जन्मिएको छ आई थिंक दिस इज समवेयर हामी सबैलाई यो जुन चाहिँ प्रोग्रामहरूको लागि यो जुन चाहिँ हाम्रो एप्रिहेन्सन छ कन्सर्न छ हाम्रो सिक्किमको इन्भाइरोमेन्ट र हाम्रो फ्युचर जेनेरेसन्सको लागि हेल्दी इकोलोजीको लागि त्यसको लागि चाहिँ हामीले यो मञ्च जस्तो यो जस्तो प्लेटफर्मबाट हामीले यो आवाजहरू उठाउनु पर्छ जस्तो लाग्छ र कोर्पोरेट सोशल रेस्पोन्सिबिलिटी सीएसआर को कुरा आयो सीएसआर फलो कोर्पोरेट सोशल रेस्पोन्सिबल फलो राम्रो भएको छैन किन भन्दाखेरि जुनै प्रकारको सिक्किममा कोर्पोरेट प्रोजेक्ट्सहरू आएको छ जुनै किसिमको जुनै फिल्डको प्रोजेक्ट्सहरू आएछ यो प्राय प्रोजेक्ट्सहरू इलिगल अन्डर टेबल आएको छ र किनभने जब जुन चाहिँ पावरफुल मान्छेहरू छ पोलिटिशियन्स ब्युरोक्रेट्सहरू उनीहरूलाई अन्डर टेबल उहाँहरूले कुनै प्रोजेक्टको कुनै एउटा प्रोजेक्ट आउँदैछ भने हामीले यदि इलिगली या अन्डर टेबल कुनै लेनदेन भएको छ भने सरकारले पनि त्यो प्रोजेक्ट्स त्यो कम्पनीहरूमाथि अब्लिगेसन्स हुन्छ र उहाँले यो रेगुलेट गर्न सक्दैन उहाँले यो इम्प्लिमेन्ट गर्न नसकेको कारण चाहिँ हामीलाई त्यही लाग्छ कि दिस हेज नट बिन डन इन अ proper way legal way so a lot of commissions has happened a lot of corruption has happened implementing all these projects big projects that's the very reason why corporate social responsibility has failed in Sikkim है आजको दिनमा सीएसआर को नाममा खाली फुटबल खेलाउँछ खाली भलिबल टुर्नामेन्ट खेलाउँछ अथवा होइन पनि म्याराथन के कुदाउँछ र उहाँले ट्रफी दिन्छ उहाँले त्यो दिनको लागि खाना भोज स्पोन्सर गर्छ फुड स्पोन्सर द्याट्स इट तर कोर्पोरेट सोशल रेस्पोन्सिबिलिटीले चाहिँ एउटा कम्युनिटीलाई एउटा सोसाइटीलाई एउटा अन्डर प्रिभिलेजलाई अपलिफ्ट गर्ने कामहरू गर्नुपर्ने थियो
त्यो भएको छैन तर त्यो नहुनेको कारण चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने छ कुनै पनि इन्भेस्टमेन्ट सिक्किममा आएको छ इट इज नट come through proper channel. So on the table, commissions are basa. So that's why government is not been able to implement or direct uh, the, the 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 developers or the corporates to do the corporate CSR in a proper way. I think that could be one reason. र शिवङ्गी राईको जुन चाहिँ टुरिज्म को कुरा आउनुभयो आई थिङ्क tourism in Sikkim is के भन्नु अब कस्तो खालको छ भने गान्तोकमा tourism department छ. Tourism department has its own people sitting in tourism department in Gangtok in a fancy office has their own idea of what tourism is and how tourism should be. And हामी जुन चाहिँ गान्तोक गाउँ गाउँमा बसेर सानो सानो होटल बिग होटल सानो होमस्टे गाइड के गर्ने मान्छेहरूसँग there's no connection no. So tourism has I think to me I think today जुन प्रकारको tourism mass tourism भएको छ it has really actually bring down the tourism quality of the state है त्यो भएकै छ र आजदेखि 15 वर्ष अगाडि जब हामीले टुरिज्मको कुरा गर्थ्यौ टुरिस्टको कुरा गर्थ्यौ we used to see foreigners no most a lot of foreigners in Peling, Gangtok tira hiniroko Fudong tira right आउँदै तर if you notice हाम्रो जुन चाहिँ टुरिज्मको उइसमा हेरेपछि you know if tourism department has all these figures I think the visitors from outside the country abroad visitors you know westerners or outside the country has gone down. It has gone down drastically क्या एकदमै कम्ती भएर गएको छ. So that also shows how Sikkim has moved in terms of tourism. I think we have become agi Usha ma'am le bhane so we have become dustbin garbage where people come here just for a couple of nights एक रात दुई रात weekend को लागि पनि आउनु थालेको छ. अब त tourism त weekend tourism भइसकेको छ सिक्किम चाहिँ. जो पैसा बाकोले बागडोग्रासम्म एयरपोर्टमा आइहेर्छ एकै दिनमा त्यहाँदेखि 2-3 घण्टामा गान्तोक आइपुग्छ 2 दिन मजा गर्यो डिस्को गयो पब गयो रक्सी खायो मजा गर्यो हल्ला गर्यो त्यहाँदेखि यहाँ गार्बेज डम्प मात्रै गर्यो then they will go back. So this is not Sikkim as a state tourism should go no. Sikkim चाहिँ यति साह्रो राम्रो छ सिक्किममा त एकपल्ट एउटा कुनै भिजिटर आयो भने चाहिँ they should spend at least a week एक हप्ता चाहिँ बिताउनु पर्यो नि त. So I think सिक्किम टुरिज्मको जुन चाहिँ अघि शिवाङ्गी राईले उहाँले जुन चाहिँ कुरा राख्नु भएको थियो I think it has not you know synchronized or it has not been well thought policy त्यस्तो लाग्छ मलाई. I think we can do better if the stakeholders and the department and the you know concerned department and the concerned ministers should come together and understand the carrying capacity Sikkim ko ke छ carrying capacity कतिहरु tourist ल्याउन सक्छ हामीले. We should limit the flow of the tourists also no. तपाईको हाम्रो आज 6 लाख 7 लाख बाको आबादी भएको स्टेटमा चाहिँ 30-40 लाख टुरिस्ट एउटा सिजनमा आउँछ भन्छ. अन्त तिनीहरु आएर के खान्दैछ कहाँनिर उनीहरुको वेस्ट टोयलेट यु नो एभ्रिथिङ त्यो चिप्स खान्छ कुरकुरे लेज खान्छ र उनीहरुको वेस्ट उनीहरु ट्राभल गर्छ उनीहरुको जति छ. So these is unnecessary we have been dumped नि हाम्रोमा चाहिँ जहाँ पनि मैला मात्रै र उनीहरु आउँछ 2-3 दिनको लागि मात्रै आउँछ. So I think this is where it's a big there is a big scope to work on this. Sikkim tourism we need to correct it in a better path for better future. Thank you Gyatso दाजु र हामी यस कार्यक्रमको अन्तमा आइपुगेका छौं. अब हामी एउटै मात्र क्वेशन लिने छौं किनभने हामीले कार्यक्रम गरेको लगभग 2 घण्टा ज्यादा भइसकेको छ र यो अन्तिम क्वेशन छ उषा म्यामलाई पाल्देन लेप्चाको बाट. Is the coffee plantation boon or ban for Sikkim? What adverse effect of coffee plantation can we anticipate in Sikkim?
Since coffee is an exotic species, ma'am, यो क्वेसन छ तपाईँलाई. Rajur, thank you for the question, Bhai. I have always been talking about saving indigenous species of Sikkim and avoiding exotic species. But now we are seeing that young entrepreneurs of Sikkim are turning to something new. They want to explore something new. जस्तो त्यहाँ याकुनहरूको हुँदैछ अहिले कफी सिक्किमको बेच्नु थालेछ. I think if it is grown on their own land or land that is farmable land, and that is if they are taking care of knowing existing problems with that crop, whether त्यहाँ के पेस्ट्सहरू कुन चाहिँ छ, बाई मिस्टेक कुनै त्यो कफीको पेस्ट चाहिँ बाहिरतिर स्प्रेड भएर फरेस्टहरूमा नपसोस्. सो प्रपर रिसर्च गरेर चाहिँ I think if you young entrepreneurs start growing these kind of crops in your own areas or in areas with farmers who are not too close to the forest, I don't think there is any harm. किनभने कफीको पनि मेरो विचारमा त्यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टले पनि अब त्यो त्यसले एफेक्ट हुँदैन किनभने हाम्रो वाइल्ड लाइफले कफीको बानी छैन, सायद खाँदैन होला हो. As long as we don't go towards maybe at some point त्यो सिभेटहरू त्यसले चाहिँ अब त्यो कफी खाएर त्यो सिभेट कफी भने अरू देशमा ठुल्ठुलो हुन्छ त्यस्तो त्यतापट्टि चाहिँ लाग्नु लागि चाहिँ बहुत टाइम हुन्छ. I think it's better that you can try out these crops and make sure that there is no problem of pests. So exotic species near forest areas, I would advise that it is not done. But if you are doing it on your own land, if you're employing your own people, if you're creating your own avenue for engagement, for employment, I think that's wonderful. Just be careful. There are two raised hands. म्याम यहाँ एउटा लास्ट क्वेसन आएको रहेछ, त्यो क्वेसनलाई पनि तपाईँले एड्रेस गरिदिनु भयो भने राम्रो हुन्थ्यो. मनोरथ दाहालले पठाउनु भएको छ. डु वी हेभ द कन्सेप्ट अफ फार्म स्टे अर इज इट स्टार्टेड अलरेडी भनेर भन्नुभएको छ उहाँले. Ajul, I think this is already started, and maybe in some places it is thought of as homestay, but farm stay भनेको चाहिँ they are trying to get the tourists to also explore milking cow, त्यो धानबारीमा धान रोप्नु, त्यो गोठहरू सफा गर्ने कुन चाहिँ त्यस्तोहरू चाहिँ गर्दै रहेछ. I have seen that at least at the Pakyong side मा त्यो भाइ गर्दै रहेछ नि. He is doing Mr. Basnet, I think Diwakar Basnet, he's doing there. Then I think I have seen at the Hamro Gyatso Lepcha, he is engaging the tourists in how to make momos and all that. वहाँको चाहिँ farm को experience मैले देखेको छुइनँ. But if we engage tourists like that nicely, they will spend more time and they will also learn something and go. All we have to do is we have to be little more careful कि हाम्रो जुन intellectual property छ, हाम्रो जुन त्यो traditional ज्ञान छ, त्यो चाहिँ हामीले चाहिँ अरूले फुकटेमा चाहिँ दिनु हुँदैन, because that comes under something called Biodiversity Act, Biological Diversity Act. त्यसमा चाहिँ हाम्रो बस्तीहरूको बस्तीवालाको intellectual property is a legal property. त्यो चाहिँ protect गर्नु पर्यो. But I think farm stay is a good concept to make more people stay away from that Jalmuri tourism and have a more intellectual kind of tourism. It's a very good gesture. Okay, thank you, ma'am. Thank you. हाम्रो गेच्छु दाजुले हात उठाइरहनु भएको जस्तो लाग्यो. दाजु तपाईको केही छ भने राख्न सक्नुहुनेछ. गेच्छु दाजु. Hello. Just to continue with what Usha ma'am answered, no. जुन चाहिँ फार्म स्टे भन्ने मतलब चाहिँ तपाईको फेरि यस्तो छ नि सिक्किममा जुन चाहिँ आज चलिराखेको प्रथा भन्छ नि एउटा ट्रेन्ड चाहिँ के छ भने एभ्रीबडी तपाई आज सिक्किममा हेर्नुस् पिपल कम विथ फार्म स्टे, पिपल कम विथ होम स्टे, के अरे रिट्रिट है. अन्त तपाईकोमा पैसा हुन्छ, वहाँ प्राय जतिकोमा पैसा हुनेहरूले मजाको एउटा जग्गामा आफ्नो पुर्खाको जमिन अथवा एउटा कुनै आफ्नो मान्छेको एउटा जमिन किनेर मजाको ठाउँमा एउटा राम्रो एउटा प्रोजेक्ट बनाउँछ र देन दे कल इट एज अ इको टुरिज्म, दे कल इट एज अ फार्म स्टे, दे कल इट, आई मिन समहाउ उहाँले के गर्नुपर्छ, दे वान्ट टु मेक इट एज अ भेरी के अरे
the business based on conservation and preservation को माथि बेस गरेर उहाँले सेल गर्नुहुन्छ but what I think all the Sikkimese stakeholders जो tourism छ I think that is wrong. Unless you have some contributions on the conservations मा तपाईले अलि काम गर्नु हुँदैछ काम गर्नु तपाई भोकल छ तपाईले आफ्नो खोलाको लागि कुरा गर्दैछ आफ्नो खल्चाको लागि आफ्नो जंगलको लागि आफ्नो जुन फ्लोरा फौना है चरा चुरुङ्गीको लागि र अथवा अहिले बर्ड बटरफ्लाइज है त्यो होल इकोलोजीको लागि तपाईले अलिकति तपाईको तपाईले त्यो चीजहरुमा पनि इन्ट्रेस्ट नदिएर खाली तपाईले पैसा छ र दामी ठाउँमा या लक क्याबिन बनाएर ट्री हाउस बनाएर you say that you are a ecotourism stakeholder. I don't agree on that. That is just business. पान दोकान खोलेको मात्रै हो र I think as a true Sikkimese, I don't know Sikkimese को definition त अहिले त यति साह्रो परिसक्यो Sikkimese definition त सबै सिक्किमे म सिक्किमे तिमी सिक्किमे भन्ने मात्रै छ तर सिक्किमेले फर्स्ट चाहिँ सिक्किमको सानो एउटा माटो बचाउनु परेछ र आफ्नो गाउँ ठाउँ बचाउनु पर्नेछ किन झार जंगल बचाउनु पर्नेछ आई थिंक जसले त्यो काम गर्छ र त्यो साथमा बिजनेस गर्नु छ उहाँले चाहिँ मैले इको टुरिज्म गर्दैछु मैले सस्टेनेबल डेभलपमेन्ट गर्दैछु आई एम इन्टु द्याट भनेर भन्नु सक्छ होला अदरवाइज पैसा छ दामी घर बनाए जंगलमा बनाए आई हेभ अ जंगल रिट्रिट भनेर आई that's just too much I think त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्यो but yeah but we can always change that we can always bring educate our people our folks I think they will understand soon. Yeah sir, can I raise a small query here? Hello Yes Hello. Please. Sir, actually I'm from SCERT Sikkim, State Council of Education Research and Training. So we are developing textbooks for the state, and whatever the concept you have already taken up the points as a sustainable development and any other farm activities or the homestay concept, so many things I have listened to you and even Usha ma'am. And regarding the farm stay concept and the sustainable development concept is already there in the book in primary level of our Sikkim state book. But regarding this farm stay and other home stay concept, it is not included in the book. So maybe in the days to come, suppose if we include these sort of things from the very beginning of the elementary level children, so can we suggest that, or from your side or from the forest department, so is this suggestive part from your side to include in the test book? Yeah, Mr. Manorat, I think this is important, right? This is important because if all this can be included in the syllabus for the school students, I think this is where they learn, right? Which we have never been taught about all this, farm stay or homestay. Actually, what that derives, that actually shows that's a through that we can show our culture, our identity, our way of life, right? And the most important thing, more than our culture, our identity and thing, most more than that, I think it's to show in today's scenario, in today's climate change, I think that's the sustainable way of life. I think this is where we need to really highlight this. The only way forward is to be sustainable in our own little way. If we can do that, I think that's the best way. And not necessary when this farm stay comes, not necessary for indigenous people like us, me living in the Zongu region. For us, just my field, my own land is not just farm. The whole forest is farm for me. You're going to the forest and picking the Tite Ningro and the Chiple Ningro and Lake Ningro and Baskutusa and Tatne. Everything is farm for us. It's not just what you grow in your field, right? So that's my resources. Yeah. That's my land, and how you sustain with that. I think that's what counts. I think
I think it will be nice, Mr. Manorat, to see all this also in our schools, children's books. That will be great. Yeah, because whatever the resources we have in Sikkim, like Niguro, Thotne, Phunche, whatever the things are there, it is already contextualized in our book. Okay. And regarding this farm stay and home stay, this concept is still, we are thinking of, because we have already developed a book on organic agriculture for class 6, 7, and 8. So it is already there in the NCRT. So every state now they are looking towards us, what the Sikkim state is doing, because we are researcher as well as a professor in the institute, and as a part of textbook writing team. This is just my suggestion in the days to come. So maybe I will consult with you. I'll come to the forest department also. And regarding other consumer rights and other type of different department like consumer department, forest department, power department, everything we have already included and contextualize the things. So nice hearing from you. So maybe in the days to come, so we'll consult you also. Thank you. थ्याङ्क यू गेच्छु दाजु, साथसाथै मनोरथ दाजुलाई पनि। हजुरहरू जतिजना पनि आज यस कार्यक्रममा जोडिनु भयो, हजुरहरूलाई धन्यवाद दिन चाहे सञ्चालक हुनको नाता। र हजुरहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि हजुरहरू जो कोही पनि मञ्चसँग जोडिएर काम गर्न चाहनुहुन्छ भने हामीलाई मञ्चलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मञ्च सिक्किम भनेर हामीले फेसबुकमा एउटा पेज बनाएको छौँ। त्यो पेजमा हजुरहरूले मेसेज गर्नु सक्नुहुनेछ र अगाडि हामी साथमा मिलेर काम गर्न सक्छौँ। र यति भन्दै आजको कार्यक्रमको अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।